सुरक्षाको लागि नै वी अप्लाई पावर, त्यही पावर अप्लाई गर्ने कसरी गर्ने भन्ने कुराहरू चाहिँ अनि स्ट्राटेजीमा सुरु हुन्छ। सो इट बिगिन्स फ्रम दिस 4 एलिमेन्ट्स अफ द स्टेट। तपाईहरुलाई डेफिनेसन चाहियो भनेपछि आफ्नो टाइममा हेर्नु होला व्हाट अ स्टेट इज, आफ्नो टाइममा व्हाट अ सोभरेनिटी इज। ओके, यो भयो भने तपाईहरुलाई अलिक सजिलो होला। कन्स्टिट्युसन अफ नेपालले के भनेको छ त भन्दाखेरि चाहिँ नेपाल त नेसन स्टेट त हो, तर नेसन चाहिँ कुन अर्थमा भनेपछि इफ यु गो टु कन्स्टिट्युसन यु फाइन्ड दिस डेफिनेसन इज टु हाउ अ नेपाल इज अ नेसनल स्टेट, नट अ मल्टिपल नेसनल स्टेट। अनि पावर भन्ने कन्सेप्ट के हो? लेट्स ट्राई टु अन्डरस्ट्यान्ड व्हाट द पावर इज। हामीले फिजिक्समा पढ्दाखेरि पनि पावरलाई डिफाइन गर्छ नि, द क्यापेसिटी अफ डुइङ वर्क भनेर। पावर चाहिँ इन टर्म्स अफ मिलिट्री एन्ड पोलिटिक्स इट इज द एबिलिटी टु इन्फ्लुएन्स द बिहेभियर अफ अदर स्टेट अथवा अरू कुनै पनि एनी पोलिटिकल इन्टाइटी को बिहेभियरलाई कसरी चेन्ज गर्ने, त्यसको लागि त पावर लगाउनु पर्यो। एन्ड द सेकेन्ड थिङ इज इफ यु वान्ट टु इम्पोज योर विल अपन नन यो चाहिँ नन स्टेट अर्गनहरू कोही छ भने अथवा चाहिँ बाहिरको अर्को कुनै चाहिँ स्टेटहरू छ भने इफ यु वान्ट टु इम्पोज योर विल अपन देम, so you have to apply the power. So the power comes always in relation to others. It doesn't exist alone. So it is studied, it is defined, and it is compared always in relation to other states or other groups. So the national power, when we talk of the national power, it means the total capability of a state, the sum of all resources available when we want to gain a desired ends with relation to other states. अनि what are the elements of national power? यो तपाईहरुले पोलिटिकल साइन्समा अथवा अन्ततिर कहीँ पढ्दाखेरि पढ्नुभयो होला। एलिमेन्ट्स अफ नेशनल पावर त धेरै छ जसबाट we can gather power. So these are the elements. There are several elements of national power. The first being the geography. So we talk about its size, location, topography, climate. अब यसको क्वालिटीले गर्दाखेरि जियोग्राफीबाट how we can gather the power. Natural resources, डेमोग्राफी। अब डेमोग्राफीमा जाँदाखेरि चाहिँ यसको साइज के छ, हाम्रो पपुलेसन कति छ, पपुलेसनको क्वालिटी के छ, within the population how is the harmony, how it is composed, whether the people are well educated, whether people are healthy. So it depends, power depends on that. And also the economic capacity. The economic capacity राम्रो भयो भने in terms of defense, in terms of our strategic production बलियो हुँदै जान्छ, then we can be powerful. Otherwise गाह्रो पर्छ। The technological base चाहिँ अहिलेको समयमा even if you have nuclear capability त झन् राम्रो भयो। Socio-cultural cohesion. विभिन्न groups of people in every country you find विभिन्न groups of people, अब उनीहरुको बीचमा चाहिँ the kind of socio-cultural cohesion, एकजुटता के छ त्यो देशमा, अनि नेशनल विल, नेशनल मोरल, मिलिट्री कैपेबिलिटी, आर्म फोर्सेस के छ, कस्तो छ, यसको ट्रेनिङ देखि लिएर यसको आफ्नो भित्र मटेरियल देखि लिएर त्यसपछि त्यो देशको इन्फर्मेसन टेक्नोलोजी and political system, whether it is democratic or autocratic, so it also matters. So these are the elements of national power. Those are elements of national power. So within from the elements of national power in statecraft, there are certain formal tools which we call them instruments of state power. Just the diplomacy, economy, military, information. तपाईहरुको त्यो किताबमा प्राइमरमा चाहिँ यो डिप्लोमेसीको एउटा हंगामा त्यहाँ पब्लिक डिप्लोमेसी भनेर लेखेको छ। त्यो अलि धेरै अगाडिको किताबबाट त्यो बनाएको जस्तो लाग्यो मलाई। अहिलेको जमानामा द पब्लिक डिप्लोमेसी एस्पेक्ट इज ह्यान्डल्ड बाइ द इन्फर्मेसन। पब्लिक डिप्लोमेसी भनेको नै अर्को देशको जनताहरुसँग चाहिँ कसरी सम्बन्ध राख्ने,
अर्को देशमा भएको विभिन्न सिभिल सोसाइटिजहरुसँग कसरी सम्बन्ध राख्ने, उनीहरुलाई कसरी इन्फ्लुएन्स गर्ने, उनीहरुसँग चाहिँ हाम्रो देशको सम्बन्ध कसरी उजागर हुन सक्छ, त्यसलाई चाहिँ हामी पब्लिक डिप्लोमेसी भनेर भन्छौँ। त्यो कामहरु चाहिँ अहिले इन्फर्मेसन डिपार्टमेन्टबाट हुन्छ। दिज आर दि 4 इम्पोर्टेन्ट इन्स्ट्रुमेन्ट्स अफ स्टेट पावर। र यसलाई हामीले कौटिल्यको भाषामा भन्यो भने सामदाम दण्डभेद भने पनि हुन्छ। साम भनेको चाहिँ संवाद, कसरी कुरा गरेर नेगोसिएसन गरेर, दाम भनेपछि इकोनोमी, दण्ड भनेपछि when you use the military, and the भेद भनेपछि उनीहरुको उसमा डिसेन्सन कसरी ल्याउने। अब हामीले कहिलेकाहीँ यो चारवटा इन्स्ट्रुमेन्ट्सलाई चाहिँ हामी टुल्स भनेर भन्छौँ। अब यो टुल्सहरुले कसरी के काम गर्छ भन्यो भने त्यसलाई हामी टेक्निक भनेर भन्छौँ। त्यसकारण कस्तो अवस्थामा कुन चाहिँ इन्स्ट्रुमेन्टलाई लिएर कस्तो किसिमको टेक्निक अपनाउने, त्यो कुरा चाहिँ हामी टुल्स र टेक्निक्समा निर्धारण हुन्छ समय अनुसार। हुन त्यो डिप्लोमेटिक, इकोनोमी, इन्फर्मेसन र मिलिट्री यो सबै कुराहरु चाहिँ दे कम विदिन द नेशनल स्ट्र्याटेजी। त्यो नेशनल स्ट्र्याटेजीमा भित्र चाहिँ कसरी कसरी यो टेक्निक्सहरुलाई कसरी लिने भन्ने कुराहरु यसमा अध्ययन हुन्छ। के हुन्छ, इन एभ्री कन्ट्री after you have defined your national interest, how do we define our national interest? Some national interest we can derive from our constitution. Other national interest can be defined by the particular government in seat. So they define the national interest in every country. And what they try to do is they want to protect it, they want to promote it, and advance their national interest. But it is not that easy. When every state is trying to do protection, promotion, and advancing, there are always some kind of clashes, because national interest of other countries may not be complementing, may not be cooperating, may not be supporting. So when they are very diverse and opposing each other, so they are in clash. So one side may try to impose its will upon the other, entering into conflict. Normally, the country or the state, whichever is belligerent, will try to apply its armed forces. So states aspiring to achieve their goals may decide to employ their instruments of power, including the military. So a state organizes and prepares itself to discharge its functions through the national policies. And from that national policies, we develop national strategy. अब यसलाई पछि हामी डिटेलमा will define. A national strategy relates to all national policies and combines all resources and instruments toward achieving all those national interest objectives. यो कुरा अलि पछि क्लेरिफाई होला। अब यो नेशनल सेक्युरिटी स्ट्र्याटेजीलाई हामी बोल्ने भाषामा यसलाई ग्रान्ड स्ट्र्याटेजी पनि भन्छौँ, यसलाई नेशनल स्ट्र्याटेजी मात्र पनि भन्छौँ। र जब सुरक्षासँग सम्बन्धित हुन्छ यसलाई हामी नेशनल सेक्युरिटी स्ट्र्याटेजी भन्छौँ। तपाईहरुलाई थाहा छँदै छ, about a year back we have already made नेपालको नेशनल सेक्युरिटी स्ट्र्याटेजी। So your national security strategy is not a permanent document. It keeps on changing with the situation. It also keeps on changing with the change of the government as well. अब अहिलेको 5 वर्षको जुन गभर्नमेन्ट छ, यो गभर्नमेन्ट गएपछि the next government will have its own national security strategy. त्यो प्रक्रिया चाहिँ त्यो हो। जस्तो अमेरिकामा every 4 इयरमा जुन गभर्नमेन्ट आउँछ, त्यो गभर्नमेन्टले चाहिँ आफ्नो गभर्नमेन्ट चाहिँ सत्तामा आइसकेपछि after 4 or 5 months they produce their national security strategy document. अब यो विभिन्न देशमा विभिन्न भाषा छ यसलाई बोलाउने नामहरु। ग्रान्ड स्ट्र्याटेजी is understood with different names. French call it total strategy.
whereas others call it national security or national security strategy. पहिला हामीले नेपालमा एउटा लागू गरेका थियौँ इन्टरनल सेक्युरिटी एन्ड डिफेन्स भनेर। त्यो पनि त्यो 80 समयमा त्यसलाई आइड्याड, त्यसलाई पनि नेसनल सेक्युरिटी स्ट्राटेजी भन्न सकिन्छ देशमा इन्सर्जेन्सीको समयमा। अब यसको डेफिनेसनलाई हेरौँ। नेसनल सेक्युरिटी स्ट्राटेजी हेज बिन डिफाइन्ड, अनि यो डेफिनेसनले के भन्छ? आर्ट एन्ड साइन्स अफ डेभलपिङ एन्ड युजिङ political, economic, and informational powers together with armed forces, चारवटा इन्स्ट्रुमेन्टको कुराहरू आयो, as necessary during the peace and war to afford the maximum support to policies in order to increase the probabilities and firm able consequences of victory and to lessen the chance of a defeat. So this is the national security strategy अथवा national strategy. You better, अब यसलाई चाहिँ तपाईहरुले इफ यु कमिट टु मेमोरी, यसलाई चाहिँ पछि कुनै समयमा लेख्दाखेरि सजिलो हुन्छ, अथवा दिस अल्सो हेल्प्स यु यो करेन्ट अफेयर्सको पेपरहरुमा यो नेसनल स्ट्राटेजी भन्या के, स्ट्राटेजी भन्या के, अथवा यससँग रिलेटेड पावरको जतिको कुराहरु छ यो सबै कन्सेप्टहरुलाई मैले यो डिटेलमा खास राखेको कारण पनि यो कुराहरु बुझ्नुभयो भने तपाईहरुलाई करेन्ट अफेयर्स सम्बन्धीका विषयहरुमा पढ्दाखेरि यसले धेरै सजिलो हुन्छ, यसले राम्रोसँग बुझाउँछ। अब मैले एउटा यहाँ चार्ट राखेको छु, हायरार्की फ्लो चार्ट अफ नेशनल सेक्युरिटी स्ट्रेटेजीको, because national security strategy has its root in the national values. So there is a long process. So it's a flow chart. It starts from national values, national purpose, and out of national values and national purpose, what we make is national interest. अथवा त्यसलाई national security interest भने पनि हुन्छ, national interest भनेर पनि भन्नुहुन्छ, it's up to you. अनि त्यो नेशनल इन्ट्रेस्टबाट हामीहरु के डेराइभ गर्छौं भनेपछि हाम्रो उद्देश्य के हो त, नेशनल एम्स, नेशनल अब्जेक्टिभ्स के हो, अनि त्यो उद्देश्यहरु हासिल गर्नको लागि नेशनल पोलिसीजहरु हामीले बनाउने हो। अनि त्यही नेशनल पोलिसीजहरु हासिल गर्नलाई नै नेशनल स्ट्रेटेजी बन्ने हो। अनि त्यो नेशनल स्ट्रेटेजी बन्दाखेरि चाहिँ देन इन्भल्भमेन्ट अफ फरेन पोलिसी, इकोनोमिक पोलिसी, डिफेन्स पोलिसी, अरु विभिन्न मन्त्रालयहरुको डोमेस्टिक पोलिसी र इन्फर्मेसन पोलिसी, अनि मिलिटरीले चाहिँ फ्रम द डिफेन्स पोलिसी वी मेक द मिलिटरी स्ट्रेटेजी। सो दिस इज अ एउटा फ्लो चार्ट तपाईहरुको त्यो प्राइमरी किताबमा पनि छ, तब प्राइमरी किताबमा त्यो सर्कलहरु राखेको छ, इट इज नट कम्प्लिट। अब यसलाई चाहिँ तपाईहरुले सर्कलमा राखे पनि हुन्छ, यसमा केही छैन। सो मैले आई हेभ गिभन इन अ मोर कम्प्लिट फर्म यो फ्लो चार्टको। अब नेशनल सेक्युरिटी स्ट्रेटेजी would also be said as very briefly the art and science of developing, applying, and coordinating the instruments of national power to achieve objectives that contribute to national security. This is short and sweet. अब यो प्रत्येक देशमा अब तपाईहरुले यो भाषण हुन्छ नि, बजेटको भाषण हुँदाखेरि, बजेटको भाषण हुनुभन्दा अगाडि फ्रम प्रेसिडेन्ट तपाईहरुले एउटा प्रोग्राम प्लान एन्ड प्रोग्राम भनेर सुन्नुहुन्छ। त्यो प्लान एन्ड प्रोग्राममा प्रेसिडेन्टको भाषणमा अब धेरै नेपालको पोलिसीजहरु के हो त भनेर त्यसमा पनि आ हुन्छ, द बिसाइड द डकुमेन्ट। नत्र अरु देशमा चाहिँ सरकारमा आउन साथ सबै देशको अघि मैले भने गभर्नमेन्टको पोलिसीजहरु के हो, अथवा गभर्नमेन्टको चाहिँ नेशनल सेक्युरिटी स्ट्रेटेजी चाहिँ के हो भनेर चाहिँ त्यो यो डिक्लेयर चाहिँ गर्नुपर्ने आवश्यक हुन्छ। अब नेपालमा त्यति डेभलप भइसकेको छैन, अब यो बिस्तारै हामीले सिक्दै जान्छौं होला। र साथसाथै व्हाट अल्सो इट इन्क्लुड्स इज चुनावको बेलामा कुनै पोलिटिकल पार्टीले आफ्नो प्रचारको बेलामा म्यानिफेस्टोमा के कुराहरु राखेका हुन्छ, म्यानिफेस्टोमा राखेको कुराहरु पनि यो पोलिसीजमा आउनुपर्ने हुन्छ नर्मली, र त्यो कुराहरु स्वतः पछि नेशनल सेक्युरिटी स्ट्रेटेजीमा आउँछ। अब नेशनल भ्याल्युज भनेको के, भन्ने यो जुन डेफिनेसन छ
मैले डेफिनेटली म यही छोड्छु अहिले. आई डोन्ट ह्याभ टाइम टु एक्सप्लेन. मैले यसलाई राखेको नै तपाईँहरूको आफ्नो फर्दर दोज हु आर इन्ट्रेस्टेड दे क्यान स्टडी देम इन यर ओन टाइम. त्यो तपाईँहरूलाई सजिलो होला भनेर. इफ यु डोन्ट अन्डरस्ट्यान्ड एनिथिङ आउट अफ इट यु मे आस्क मी. अब इक्जाम्पलको लागि मैले यहाँ राख्दिएँ यो नेसनल भ्याल्युजहरू के हो भनेर. जस्तो युएसए को बायाँपट्टि यहाँ छ, इन्डियाको दाहिनापट्टि लाइफ एन्ड लिबर्टी, पर्स्युट अफ ह्याप्पिनेस, कमन गुड, जस्टिस, डाइभर्सिटी, ट्रुथ, पपुलर सोभरेनिटी, इक्वालिटी. इन्डियाको सेकुलरिजम, जस्टिस, लिबर्टी, इक्वालिटी, फ्रेटर्निटी, पपुलर सोभरेनिटी. नर्मली वेन दे राइट देयर कन्स्टिट्युसन, कन्स्टिट्युसनमा यो कुराहरू चाहिँ विभिन्न ठाउँमा चाहिँ समावेश हुन्छ. समटाइम्स प्रिएम्बलमै लेख्दाखेरि नै दिज आर आवर नेसनल भ्याल्युज भनेर पनि लेख्या हुन्छ कुनै समयमा. त्यसमा नेसनल भ्याल्युज भने के त भन्दाखेरि फन्डामेन्टली बुझ्नुपर्ने दिज आर आवर फन्डामेन्टल बिलिभ्स विदाउट व्हिच वी क्यानट सर्भाइभ, वी क्यानट लिभ आवर अफ लाइफ. त्यो नेसनल लाइफ जो हुन्छ, नेसनल पोलिटिकल लाइफ जो हुन्छ त्यो अगाडि बढ्नै सक्दैन. सो आवर ड्युटी इज टु प्रोटेक्ट देम, एडभान्स देम एन्ड लिभ अकर्डिङ टु द भ्याल्युज. अब नेसनल पर्पज भनेको चाहिँ हामी जनताहरू जो छौँ अथवा सिभिल सोसाइटीहरू जो छ, इट इज आवर डिजायर एन्ड डिटर्मिनेसन अफ द पिपल टु अर्डर आवर अर्गनाइज आवर लाइफ्स अकर्डिङ टु आवर बिलिभ्स एन्ड भ्याल्युज. त्यसमा नेपालको कन्स्टिट्युसनमा हेर्ने हो भने वाट यु फाइन्ड इज एज एन इन्डिपेन्डेन्ट सोभेरियन फेडरल डेमोक्रेटिक रिपब्लिक, Nepal's national purpose is to develop and ensure a secure, cohesive, inclusive, socially just, harmonious, and economically prosperous Nepal, and having a distinct Nepali culture. This is our national purpose. So your national purpose reflects everything that we have in terms of national values. And national interests are perceived as needs and aspirations in relation to the international environment. त्यसकारण नेसनल इन्ट्रेस्टको के हुन्छ भनेपछि दुईटा, देशभन्दा आफ्नो राज्यभन्दा बाहिर चाहिँ we should have a very favorable environment. If it is not, we should try to make, and within the country there has to be peace, there has to be development. These are our aspirations. र खास गरेर नेसनल सेक्युरिटी स्ट्राटेजी अथवा मिलिट्री स्ट्राटेजी यो सबैको लागि चाहिँ सबभन्दा सेन्ट्रल कुरो चाहिँ नेसनल इन्ट्रेस्ट नै हो भन्दाखेरि आएपछि त्यसमा मिलिट्री स्ट्राटेजी अथवा नेसनल सेक्युरिटी स्ट्राटेजी जो हुन्छ त्यो चाहिँ तपाईँले कहिले कुनै ठाउँमा डिफाइन गर्दाखेरि अथवा यो विषयमा छलफल गर्दाखेरि अथवा पढ्दाखेरि पोलिसी, नेसनल पोलिसी र नेसनल इन्ट्रेस्टसँग रिलेटेड छ कि छैन, सम्बन्धित छ कि छैन, त्यो जान्न चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ. र यो नेसनल इन्ट्रेस्टलाई चाहिँ वी क्यान क्याटेगोराइज एज भाइटल, इम्पोर्टेन्ट एन्ड पेरिफेरल. तर कसैले चाहिँ त अब अरू देशमा चाहिँ 4 किसिमको नेसनल इन्ट्रेस्ट पनि बनाउनुहुन्छ. तर नर्मली इट इज भाइटल अथवा कोर, इम्पोर्टेन्ट एन्ड पेरिफेरल. भाइटल भनेपछि इट इज अलवेज रिलेटेड टु टेरिटोरियल इन्टिग्रिटी, सेक्युरिटी अफ द पिपल, सेक्युरिटी अफ आवर कोर भ्याल्युज. यो कुराहरू चाहिँ भाइटल. अब इम्पोर्टेन्ट भनेको जुन बिचमा छ त्यो चाहिँ मोस्टली इट्स इकोनोमिकल, सोसियल, त्यो कुराहरू हुन्छ. पेरिफेरल र कहिले कुनै कन्ट्रीहरूमा पेरिफेरललाई इम्पोर्टेन्टलाई छुट्याउँदैन. नेसनल इन्ट्रेस्ट चाहिँ क्यान बी पेरिफेरल भन्ने भनाइ छ. तर हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ कन्स्टिट्युसनमा होस् अथवा अन्य ठाउँमा इट हेज नट बिन डिफाइन्ड एज बिङ पेरिफेरल अर इम्पोर्टेन्ट. तर भाइटल इन्ट्रेस्ट भनेर एक्चुअली डिफाइन गरिसकेपछि भाइटल इन्ट्रेस्टलाई बचाउनको लागि हामी युद्धमा जानसम्म पनि को लागि पनि वी शुड बी प्रिपेयर. यो विषयमा पछि यो अब्जेक्टिभ्सहरू भने के भनेर दिज आर अल डेराइभ्ड फ्रम नेसनल इन्ट्रेस्ट
यही अब्जेक्टिभ्सहरु चाहिँ हासिल गर्नको लागि पोलिसिजहरु बन्ने हो। अब जस्तो मैले यहाँ एउटा इक्जाम्पल राखेको छु। जस्तो नेशनल इन्ट्रेस्ट के छ भन्दाखेरि इट इज अबाउट टेरिटोरियल इन्टिग्रिटी। So your national interest could be national interest is about territorial integrity, and your objective is therefore to protect territorial integrity. So you should always protect your sanctity of national border. Then another is national interest is economic well-being and prosperity. अझै चाहिँ इकोनोमिक वेलबिङको कुरा चाहिँ महत्त्वपूर्ण भएर यो चाहिँ धेरै देशहरूले यो इन्ट्रेस्टलाई भाइटल इन्ट्रेस्टमै राख्छन्। So objective is to achieve sustainable economic growth, to alleviate poverty, and to invest in human resource development. Just for example, तपाईहरुको आफ्नो जानकारीको लागि। अनि पोलिसी भने के त भन्दाखेरि चाहिँ these are the statements of broad course of actions, very broad course of actions. So when we write policies and course of actions, we must mention what is the intent, what is the objective, what is its aim. At the same time, we should also mention about the actions, that is, what would be the actions taking place to achieve those objectives. So there are usually three things. एउटा त statement course of action भयो, त्यसपछि what would be the action, what kind of actions would be included, and what is the objective. हामीले अर्को के बुझ्नुपर्छ भनेपछि पोलिसी भनेको सधैँ नै इट इज द व्हाट पार्ट एन्ड स्ट्राटेजी इज हाउ पार्ट। देयर मस्ट बी अ गुड कनेक्सन। इट इज द रेस्पोन्सिबिलिटी अफ द चिफ एक्जिक्युटिभ। नेपालको सन्दर्भमा इट इज द रेस्पोन्सिबिलिटी अफ द प्राइम मिनिस्टर टु डिफाइन द पोलिसिज एभ्री इयर, एन्ड अल्सो समटाइम्स लेजिस्लेटिभले पनि चिफ एक्जिक्युटिभलाई एडभाइस गर्छ चेन्ज यर पोलिसिज, अथवा तपाईको पोलिसिजमा यो कुराहरु चाहिँ थप्नुस् भनेर, अथवा अरु जति डिपार्टमेन्ट्सहरु हुन्छ उनीहरुको आवश्यकता अनुसार चाहिँ मिनिस्ट्रीजहरु उनीहरुले पनि दे क्यान एडभाइस द गभर्नमेन्ट, दे क्यान एडभाइस प्राइम मिनिस्टर। अब यसलाई मैले फेरि यहाँ राखेको छु। National values, national purpose, national interest, national objectives, national security policy, a detailed national security strategy, and a derived supporting policies. Starting from national values, but policy it is the responsibility of the executive अथवा office of the prime minister उहाँहरुले के गर्नुहुन्छ भनेपछि एउटा नेशनल सेक्युरिटी स्ट्र्याटेजीको डकुमेन्ट बनाउँछ। त्यो जुन डकुमेन्ट चाहिँ 2 वर्ष अगाडि बनाएको अहिले त्यो चाहिँ हाम्रो नेशनल सेक्युरिटी काउन्सिलमा पनि छ, प्राइम मिनिस्टरको अफिसमा र अन्य ठाउँहरुमा पनि त्यो छ। अनि त्यसबाट नेशनल सेक्युरिटी स्ट्र्याटेजीबाट अब तलतिर जति पनि इन्स्ट्रुमेन्ट्स अफ पावरहरु छन्, नेशनल पावर, जस्तो फरेन मिनिस्ट्री, फाइनान्स मिनिस्ट्री, डिफेन्स मिनिस्ट्री अथवा मिडियासँग सम्बन्धितहरु, त्यो स्ट्र्याटेजीबाट चाहिने बुँदाहरु निकालेर पोलिसीको रूपमा त्यो मन्त्रालयहरुमा जान्छ र त्यो मन्त्रालयहरुले दे मेक देयर ओन रेस्पेक्टिभ स्ट्र्याटेजी। एन्ड द डिफेन्स पोलिसीले चाहिँ हामीले जिन कुराहरुको एउटा निर्देशन दिएको हुन्छ, आउट अफ दैट वी मेक द मिलिटरी स्ट्र्याटेजी। अब म यहाँ एक्जाम्पलको रूपमा राखेको छु। सो दिस इज इन द कन्टेक्स्ट अफ नेपाल। सपोज द डिफेन्स अफ पोलिसी, मिनिस्ट्री अफ डिफेन्सले चाहिँ हामीलाई पठायो नेपाल आर्मीलाई these policies. Focus efforts on promoting sustainable peace, refrain from actions inviting any state of hostilities or war, prepare and organize armed forces towards protecting nation sovereignty and territorial integrity, prepare and organize national Nepal Army for peace supporting operations, aid to civil power and the national development, institute an adaptive and flexible armed forces loyal to the government, people, and the constitution of Nepal, put in order the military doctrine and strategy
capable to address all likely threats perceived to happen from within or without, prepared to support civil authorities in all disasters and humanitarian assistance, maintain an effective military diplomacy, support nations' foreign policy, including UN peace support operations, and develop interoperable capabilities for the national and international crisis. These are only these are only for your better understanding examples, not the actual defense policy. So based on these defense policies, you will have to make your military strategy. So within the helm of national security strategy, so we'll have to find the place of military strategy. So this is the definition, one of the best definition of military strategy ever. The military strategy is defined as the art and science of employing the armed forces of a nation to secure the objectives of national policies by the application of force or the threat of force. Remember, threat of force. This threat of force also is very important. Always, when you define military strategy, don't ever forget to include threat of force. The military strategy objectives, यसको बारेमा मैले तपाईलाई भने, how do you get from the policy objectives? यसले के गर्छ भन्दाखेरि it determines the methods of one's combat force employment, the size of the physical space for accomplishing it, the level of war and the level of command, type of planning and major phases and elements of one's combat force employment. त्यसकारण the role of military strategic objectives is very important. कहिले कहिले चाहिँ मिलिट्री स्ट्रेटेजिक अब्जेक्टिभ्सले राम्रोसँग पोलिसी अब्जेक्टलाई कनेक्ट गरे हुँदैन. सो इट इज द रेस्पोन्सिबिलिटी अफ द पोलिटिसियन, त्यसलाई एड्रेस गरेका छ छैन भनेर हेर्ने. त्यसकारण यहाँ तीनटा रेस्पोन्सिबिलिटीहरू छ विथ रेस्पेक्ट टु द मिलिट्री स्ट्रेटेजी. यो कुराहरू चाहिँ छलफल हुनुपर्ने अत्यन्तै जरुरी हुन्छ. त्यो के भन्दाखेरि व्हाट इज द पोलिटिकल अब्जेक्टिभ द वार सिक्स टु अचिभ भनेपछि पोलिसी अब्जेक्टिभ बनाउँदाखेरि पोलिटिकल मास्टरले के कुराहरू चाहिँ त्यो इन्क्लुड गरेको छ, त्यो कुराहरू मिलिट्रीले बुझ्यो कि बुझेन अथवा सही चाहिँ छैन अथवा छैन भने चाहिँ द मिलिट्री कमान्डर हेज टु एडभाइस. त्यो एउटा फर्स्ट रेस्पोन्सिबिलिटी. मिलिट्री कमान्डको चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ एडभाइजिङ द पोलिटिकल लिडर. द सेकेन्ड इज the attainment of what military objective will achieve the political objective of war. अब यो ट्रान्सलेसन कुरा हो. जुन पोलिसी अब्जेक्टिभ छ त्यसलाई हासिल गर्नलाई त्यो मिलिट्री अब्जेक्टिभ चाहियो. अनि त्यो मिलिट्री अब्जेक्टिभ बनाइसकेपछि त्यो मिलिट्री अब्जेक्टिभले पोलिसी अब्जेक्टिभलाई हासिल गर्छ सक्छ सक्दैन त भनेर त्यो स्याङ्सन लिनुपर्ने हुन्छ पोलिटिकल लिडरसँग. र अन्तिममा चाहिँ हाउ क्यान द मिलिट्री अब्जेक्टिभ बी अचिभ भनेपछि कम्प्लिटली इज द मिलिट्री रेस्पोन्सिबिलिटी. अब यहाँसम्म चाहिँ मैले तपाईहरुलाई द फन्डामेन्टल्स अफ मिलिट्री स्ट्रेटेजी एन्ड द नेशनल सेक्युरिटी स्ट्रेटेजीको कुराहरू गरेँ. इन दैट द रोल अफ पावर, वेयर द पावर कम्स फ्रम, व्हाट आर द इन्स्ट्रुमेन्ट्स अफ पावर, व्हाट आर द नेशनल एलिमेन्ट्स अफ पावर. यो सबै मैले भनेको कुरा चाहिँ अलि विस्तृतमा भने तपाईहरुलाई सजिलो होला भनेर. तर यो सबै कुराहरू तपाईको प्राइमरमा छोटकरीमा यो कुराहरू सबै त्यहाँ लेखेको छ. तर त्यहाँ लेखेको कुराहरूले तपाईहरुलाई अपुग होला असिलो होला भनेर चाहिँ मैले यो कुराहरू धेरै एक्सप्लेन गरिदिएको. के कुराहरू चाहिँ मैले एक्सप्लेन गरेँ यु विल ह्याभ टु स्टडी बाइ योरसेल्फ. सो आफ्टर दिस वी विल ह्याभ स्ट्रेटेजी अफ एक्सटर्मिनेसन, द 5 strategies. For that, until then I think we can take a break for about 5-10 minutes, then we'll start again.
gentlemen, we are having 5 minutes break so that the problem you have raised can be rectified. So you can think about what type of questions, what type of knowledge you want to have at the end of the class. Just think about it and please concentrate on the delivery. Don't make yourself disturbed by small noises. There is some technical problems. We realize that, but it is very clear to us that the delivery was very clear to us. So if something goes wrong with some devices, we'll rectify that and continue. Please have 5 minutes break. Hello, we start. Hello. Aziz sir, Shall we start? Yes. Please go ahead. Please continue. The second part, the 5 basic strategies. The first being the strategy of extermination. You have your book, the strategy and the concept of employment written by Randall Bowdis. I don't know why Randall he included extermination as a strategy, but it's up to him. But it is, in fact, very illegitimate, very illegal these days, even by the international law. No country ever, no political group or any armed group is allowed to exterminate people, though it has recently happened in Rwanda. So it is defined as, employment of the military means as a concept for the extirpation or for the killing of, simply for the killing of human beings. So a plan that describes how military means and concept of employment are is to achieve the extirpation of a group of people. As I said, killing human being in a mass or in individuals, it is illegitimate. अब यसको राम्रो युटिलिटी के मात्र छ भनेपछि when you have to develop counter strategy, it can be useful. If you want to examples, we saw the Holocaust of World War II, the death of 6 million Jews, and also in 1993, the Hutu group killed about 5 million Tutsi and Twa
people of the own country. So that was genocide, recent genocide. So according to the writer, the extermination strategy could be absolute or selective. In terms of absolute, you kill everybody, woman, child, old, and in case of selective, you could choose. So there were ancient practice. We have seen there are many examples. The extermination happened. If you take example of Alexander, Alexander set out from Macedonia in 332 BC. So on his way to Persia, he comes to Syria, and from Syria he goes down to Lebanon. I think many of you have been to Tyre, the town of Tyre. The Tyre ko town चाहिँ अहिले now part of it has gone into the sea, but initially there was an island. So Alexander found very difficult to capture the island part. He fought for about 3-4 days, and he was very angry. And as a result, he killed 8,000 civilians, all men, women, children. He killed 8,000 human beings, and he sold another 30,000 to slavery. So that was one example of extermination in the past. So these days, theorists, the scholars, theorists of strategy, they have always avoided the extermination, case of extermination. They don't want to write on it because it is illegitimate. So let's talk about Raphael Lemkin. He's a lawyer from Poland, and he also was one of the victims. His families were the victim of extermination. So he coined a term, genocide. Geno is a Greek term, means race, and the side is Latin, means genocide means to kill the human being, of the racial killing. And he also defined it. He described genocide as a crime committed with intent to destroy in whole or in part a national, ethical, racial, or religious group. So this is all about the strategy of extermination. There is not much. So I'll move on to strategy of exhaustion. Strategy of exhaustion and strategy of erosion, they are almost same. There is no difference. In most of the books published by the United States, in their pamphlets, in their presses and books, you find these days a strategy of erosion, not the exhaustion. But the concept is same. Whatever, a strategy of exhaustion emphasizes the gradual and often indirect erosion of the enemy's military power and also will to resist. So this is both. This is physical as well as psychological. Then what is its utility? यसको उपयोगिता के हो त भन्दाखेरि चाहिँ when a nation is unable or willing to apply the force necessary to achieve its objectives through annihilation of the enemy, a country like us, a country like having a very meager resource, a poor country, it is just not possible for a country to go against a stronger country with the strategy of annihilation. So they will have to defend themselves. So the defensive strategy is most of the time, often it is strategy of exhaustion or strategy of erosion, because annihilation is very risky and it draws a lot of casualties, material loss, and protracted war sometimes, which is not politically acceptable. अब यसको के छ त यसको क्यारेक्टर्सलाई हेरौँ न what happens in the strategy of exhaustion. Let's see as to what happens there, what are the characters and what are the methods. Let's see in a strategy of exhaustion what are the characters. The first thing is it's a favorite of weaker sides in a conflict.
So all weaker countries, all weaker states, all weaker armed forces, they employ the strategy of aggression. So it takes a long time, but normally the war would be very protracted. It requires no preponderance of force. It demands patience, persistence, and a great resolve. If you remember Prithviraj Shah, for Prithviraj Shah, it took 25 years from Gorkha to Kathmandu Valley. To conquer the Kathmandu Valley, it took 25 years. 25 years is a long life. So the patience is very important. It is elemental. It avoids decisive battles unless a local advantageous situation is available. Like at the tactical level, there might be sometimes decisive battles, decisive engagements, but at the operational level, you will not find decisive battles. So only it is at the tactical level, when you think it is very favorable, it is very suitable, you would like to exploit the situations, something like the raids, ambushes, any small units and sub-units level, so it is possible. The weaker side engages in death by thousand cuts, physically and psychologically. So this is a statement by Sun Tzu, death by thousand cuts. So it is still possible to win over the enemy, even in the employment of exhaustion strategy, if you can give, if you are prepared, if you have a plan to give thousand cuts. Matlab one after another, one after another, continuously you are eroding the enemy, you are destroying the enemy piece by piece. So at the operational level, while on defensive, what you can do is you can buy time by delaying the enemy until an offensive is mounted. So sometimes, in war you have different phases. Even if you are on defensive, until and unless you are ready to go on counter-offensive, so you'll have to prepare. So you will have to go on delaying the enemy by some time. So it works a lot. I'll give you some examples later on. So there are numerous concepts which we can employ to adjust the enemy. You can isolate, you can disperse, you can retreat deep, you can take the policy of scorching earth, you can blockade, fight as a guerrilla, raids and ambushes at tactical level, you can subvert, you can intimidate. Sometimes we also can use the strategy of aggression as a concept of employment within the strategy of annihilation. So let's take it one by one. Isolate. The concept of isolation, or the concept of isolate in a strategy of aggression, whether you are in defense or you are in offensive. So you can always isolate. So how can you isolate when you are in defense? You want to adjust the enemy is. You can always, go on to the line of communications. Or there could be, you could improvise other methods to disperse the enemy and isolate them. Or you could yourself retreat to the interior and draw the enemy and cut off the line of communications. Retreat deep. There are so many examples, like the Russians during the time of Napoleon invasion and also in the Second World War. They went deep in Siberia. So that is one of the best way of adjusting the enemy. Enemy is not prepared for that. So the enemy is then in a long retreat. Even Chinese did that, long retreat. So you can not only physically, you can even mentally exhaust the enemy. Blockade, Prithviraj Shah blockaded Kathmandu Valley, starting from 1745 until 1768. Kathmandu Valley was blockaded.
So to adjust, also you can fight as a guerrilla and you can adjust the resources and raids and ambushes. There are so many. There are psychological ways, there are physical ways to adjust your enemy. There is some suggestion by Clausewitz about aggression. The key of the strategy was to make the war more costly to the enemy. If you want to make the war very costly on the part of your enemy, so you should employ a strategy of aggression. So Clausewitz postulated this could be done in three ways. Primary. So this is a likely question. You got to take care of it. Three methods directly aim at increasing the enemy's expenditure or effort. The first being the invasion itself, simply to cause general damage. Or invasion could be a hard word, or you could employ some other methods to go onto the enemy and do something in whatever way, in a larger scale or smaller scale, you could easily employ the method. The second thing is being give priority to operations that increase the enemy's suffering. So we just discussed earlier, there are so many methods to give suffering to the enemy. I also told you about the 1,000 curds. You make enemy bleed by 1,000 curds. The most important method is to wear down the enemy. So wearing down the enemy in a conflict means using the duration of the war to bring about a gradual adjustment of his physical and moral resistance. So I have put some questions for you. You may in your own time just ponder on them and maybe prepare yourself for the exam. So define strategy of aggression in your own way. What is its limited utility to a weaker state? How does it function at the tactical level and operational level according to Uju in Clausewitz? यो तपाईहरुको प्राइमरीमा भएको कुरा हो. I'll explain it. How can you use this strategy at the strategic level when concerned with instrument of diplomacy? यो पनि प्राइमरीमा छ. What could be the various concepts of employment in this strategy? Is a weaker side or defender? We just explained about this. Explain Fabian strategy in terms of Fabius Maximus' struggle against Carthaginian General Hannibal Barca during the Second Punic War. This also is from your primer. How do you make a war costly to the enemy according to Clausewitz? हामीले भर्खर डिस्कस गर्यौं. अब यो चाहिँ how does it function? The third question, how does it function at the tactical level and operational level according to Uju and Clausewitz respectively? So this is from your primer. Operational level मा के गर्ने भन्दाखेरि चाहिँ you can retreat and give the example of Russia. Also you can give example of China. So you go into the interior. So that way you adjust your enemy at the operational level, not only physically, not even psychologically. During that time, you can even go on the scorching methodsमा चाहिँ आफूसँग भएको त्यहाँ जति रिसोर्सेसहरु जे छ त्यो त you take by yourself. The rest you can burn ताकि इनमेले चाहिँ नपाओस्. त्यो एउटा गर्न सकिन्छ. How can you use this strategy at the strategic level when concerned with the instrument of diplomacy? यसमा चाहिँ you prepare yourself for strategy of aggression. At the same time, you make alliances with as many countries as possible. So psychologically, the enemy will be adjusted. As your enemy finds you having
many of your alliances, so that will give a kind of threat and a fear. So this is psychologically adjusting. Let's see your Fabian strategy. कहिले यो शब्द चाहिँ पोलिटिक्समा पनि आउँछ, फाबियन पोलिटिक्स भनेर. फाबियन पोलिटिक्स भनेको चाहिँ इट्स प्रोग्रेसिभ पोलिटिक्स, बिस्तारै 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 चेन्जेसहरू कसरी ल्याउने भनेर. ह्यानिबलको यु मस्ट हेभ हर्ड अफ ह्यानिबल. ह्यानिबल चाहिँ कार्थेज भनेको अहिलेको ट्युनिसिया, जुन चाहिँ लिबिया भन्ने देश छ. लिबियाभन्दा पश्चिममा तपाईँ जानुभयो भने चाहिँ देयर इज अ कन्ट्री कल्ड ट्युनिसिया. ट्युनिसियाभन्दा पश्चिममा जानुभयो भने अल्जेरिया. So Tunisia was at one time, about 200 BC, a very powerful country, very powerful in the region. त्यस कारण चाहिँ त्यो डोमिनेन्सको लागि, सुप्रिमेसीको लागि रोमन इम्पायरको र यो कार्थिजियन कन्ट्री यिनीहरूको चाहिँ असाध्य लडाइँ भइरहन्थ्यो. त्यही सिलसिलामा चाहिँ ह्यानिबल बार्काले he crosses the Mediterranean Sea, comes to Spain. स्पेनलाई आइबेरिया भन्थ्यो त्यस बेलामा. From Spain, he comes to Alps, and he crosses the Alps. Your tasveer cha yo. He came along with even elephants. He crosses the Alps. So he goes down. So he had 38,000 infantry, 8,000 cavalry, 37 elephant, light infantry 6,000. So by the time he reached the northern plain of Italy, he had got only about 6 or 7 elephants left in the history. अनि उसको फोर्समा चाहिँ आउँदाखेरि उसको अलायन्सेसहरू चाहिँ आइबेरियन्सहरू, अहिलेको केल्ट्स भनेको फ्रेन्चहरू, गाउल्स भने पनि फ्रेन्चहरू हो, द ट्राइबलहरू, र प्लस उहाँदेखि लिएर उसो आफ्नो फौज बनाएर एउटा करिब he had about 60 to 70,000 ट्रुप्स. अनि तल्लो आउन साथ के छ भने चाहिँ जुन रोम छ अहिलेको, त्यो रोमभन्दा नर्थमा चाहिँ एउटा नदी छ ट्रेबिया भन्ने. त्यो ट्रेबिया भन्ने नदीमा चाहिँ he sets out एउटा ठुलो एम्बुस थापेर. It was in 217 BC. He wins the battle, and the Romans lose a large number of men. Immediately after 217, in 218, Trasimene भन्ने इट्स अ लेक. त्यो लेकमा चाहिँ फेरि अर्को लडाइँ हुन्छ. अगेन ही विन्स. अनि त्यसपछि 216 मा क्यानियन, दिस इज द one of the most famous battle. One of the most famous battle, Battle of Cannae भन्यो भने यो जहाँ पनि पाउँछ किताबहरुमा. Battle of Cannae. Battle of Cannae भनेको चाहिँ साउथ ईस्ट रोम, उसको इटलीको साउथ ईस्ट एउटा ठाउँमा यो समुद्रको किनारमै पर्छ, एड्रियाटिक सीमा क्यानी. यो ब्याटलमा चाहिँ नराम्रोसँग रोमन एम्पायरको अबाउट 70,000 जति मान्छेहरू चाहिँ यो युद्धमा मर्छन् ह्यानिबलबाट. तर त्यति गरेर पनि ह्यानिबल डजन्ट गो टु रोम. He had some hesitations. He didn't go to Rome. Then just he moves around. He moves around the capital Rome. अनि के हुन्छ भनेपछि यो फेबियस भन्ने जनरल लाई चाहिँ खटाउँछ. एक्चुअली he is not the general, he is a civilian. तर यसलाई फेबियसलाई त्यहाँ पठाउँदाखेरि उसले के ट्याक्टिक्स गर्छ भनेपछि एकदम डिले गरेर राख्ने, डिसिभ गरेर राख्ने, तर डेडिकेटेड लडाई चाहिँ नलड्ने ह्यानिबलसँग. So what he was doing is he was exhausting him, he was eroding him, he was gradually eroding अथवा gradually exhausting the resources of Hannibal. अनि रोमनहरुले चाहिँ यो मान्छेले त राम्रोसँग लडेन, यो के गरिरहेछ, यो त ट्याक्टिक्स नै हैन, हाम्रो कहिले पनि यस्तो नभएको भनेर उलाई चाहिँ बोलाउँछ वापस र अर्को गायस भन्ने मान्छेलाई पठाउँछ. त्यो गायस भन्ने मान्छे नराम्रोसँग लडाई हारेपछि फेरि जनरल फेबियनलाई नै पठाउँछ. फेबियनले पठाएपछि एउटा पछि ठुलो लडाई भएपछि लास्टमा चाहिँ यो ह्यानिबलहरु चाहिँ हार्छन्. यो राम्रोसँग प्रिपेयर गरेर रोमन्सहरुले लडेपछि with the strategy of annihilation, and he goes back.
So he was in Italy, so far away from Tunisia, about 10 years, 10 years in Italy. So you can always be a very good example of strategy of exhaustion by the Roman side. Now we come on to strategy of annihilation. So this is a strategy which sets out to attack the armed forces and destroy them and to impose the will of the conqueror on the conquered. It's a very simple definition and very well understood by everyone. The strategy applied just to destroy the armed forces of the enemy. So when you employ is when a country is prepared to conquer the other country, so it is called strategy of annihilation. अथवा अरू अवस्थामा पनि यो स्ट्रेटेजीलाई अप्लाई गर्न सकिन्छ। सबै अर्को देशको गभर्नमेन्ट नै चेन्ज गर्नु पर्यो, अर्को देशको रुलरहरू नै चेन्ज गर्नु पर्यो भने पनि this will be strategy of annihilation. The another example is 1990 को Gulf War, the कुवेतलाई लिबरेट गरेको। अघि मैले तपाईहरुलाई पोलिटिकल पोलिसीज र मिलिटरी स्ट्रेटेजिक अब्जेक्टिभ्स देखाएँ। So that was for the strategy of annihilation. Limited political objective, but unlimited political objective and strategy of annihilation. पृथ्वीनारायण शाह चाहिँ भ्यालीमा आएर लडाई जित्नु 25 वर्षमा, that was our annihilation, strategy of annihilation. त्यसकारण जहिले पनि कन्क्वेररले कन्क्वेर्ड माथि युद्ध गरेर जमिन लिनु अथवा चाहिँ त्यो देशलाई लिनु, त्यो स्ट्रेटेजी जहिले पनि इट इज annihilation. तर annihilation को अन्तर्गतमा you can put many other concepts. त्यसको पछि छलफल गरौँला। त्यसकारण यसमा चाहिँ के छ भन्दै strategy has the assumption that as long as the enemy has the means to resist, it will maintain the will to resist. त्यसकारण चाहिँ मुख्य अब्जेक्टिभ के भन्दाखेरि you have to calculate इन्वेस्टमा चाहिँ के रिसोर्सेस छ, कस्तो रिसोर्सेस छ, यसको विल पावर के छ। But whatever, permanently अथवा temporarily, I should destroy him in such a way that the enemy would fail to resist against me, or I should not let him have will to resist. So that is the main thing. So it has got dual nature, physical and psychological objects. र यसमा चाहिँ with respect to the actions, our actions should be oriented either to make him literally defenseless, he should not have arms, ammunitions, even physically not ready and not capable, or at least put him in a position that makes this danger probable. अथवा उसँग चाहिँ रिसोर्सेस भए पनि, मान्छेहरू भए पनि उसको मनमा के हुनु पर्यो भनेपछि अब म लड्न सक्दैन, मैले लडेँ भने म मर्छु भन्ने किसिमको त्यो, if you can bring about that fear around him, even though enemy has physical means to fight, then you own the war of annihilation. Now look at this structure. Annihilation को अंतर्गतमा चाहिँ it has got two sides. The one side is indirect, the other side is direct. So one side is indirect approach, the other side is direct approach. So annihilation, strategy of annihilation can have two approaches. So the strategy has two approaches, direct as well as indirect. And also it has got physical side, it has got psychological side. So there are two approaches, physical approach and a psychological approach. Psychological approach, so it connects to indirect method, the physical to the direct method. So the main concepts of employment under annihilation are attrition and dislocation. कस्तो अवस्थामा चाहिँ
यो युज हुन सक्छ भन्दाखेरि strategy of annihilation if you have resources in all kinds of political objective. If you want to, you can employ, but it depends on the principles as well. The principle ले चाहिँ annihilation strategy लाई apply गर्न दिन्छ कि दिँदैन, you got to be careful. So in that there would be preponderance of force when attrition is chosen. If you take the method of attrition in this annihilation strategy, you are required to have preponderance of force, the mass. You got to have a lot of force in terms of men and material. And it also requires local superiority at the operational and tactical level. Combat power substituted by surprise and dislocation. If you are able to achieve surprise, if you are achieved to dislocate the enemy, you may not to require have a large number of men and a large quantity of material. र यसमा सबभन्दा इम्पोर्टेन्ट के छ भनेपछि it is only through the deception or diversionary actions that you can achieve surprise. Only through the deceptions. Once you surprise the enemy, you are not required to have preponderance of force. You will be able to concentrate, but what you have achieved is economy of force. Even a small number of force, when enemy is surprised, can achieve or can give you good result. So find the linkage between deception, surprise, and concentration of force. This is very important. Then what is this attrition? Attrition is different from erosion. पहिला पहिला चाहिँ हामीहरू attritionलाई चाहिँ र erosionलाई एउटै एउटै किसिमले पढ्थ्यौं. So attrition has some kind of negative connotation, not positive. Attrition is not a good thing these days. Attrition भनेपछि it focuses on physical ways unless enemy is physically unable to continue fight. It pursues cumulative destruction. भने के भनेपछि attrition भनेपछि यसको verb चाहिँ attrite. Attrite भनेको चाहिँ to grind. हामी जाँतोमा कसरी पिन्छौं? How do we use grinding, stone grinding त्यो मसिनलाई बिस्तारै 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 it takes a lot of time. त्यसमा attrition भने के भनेपछि it is a gradual process of eroding the enemy. It is a gradual process of destroying the enemy. तर यसमा के कुरा छ भनेपछि you should be mentally prepared to spend as many as men, as many as material, one after the other. So attrition को युद्धमा attritional approach मा के हुन्छ भन्दाखेरि you should be ready, you should be prepared. कुनै एउटा अब्जेक्टिभमा एउटा बटालियन खर्च गर्यो त्यसले भएन, अर्को बटालियन खर्च गर्यो त्यसले भएन, अर्को बटालियन. So you should be able to give as many as you are required to give. So one after another, one after another. त्यसमा के हुन्छ भने attritionले it negates the principles of war. Something like deception, surprise, flank, जति पनि अरु प्रिन्सिपल्सहरु छ त्यो प्रिन्सिपल्सलाई अहिले अभोइड गरेर एउटै प्रिन्सिपलमा चाहिँ एकपछि अर्को थपेको थपै यस्तो लडाईहरु धेरै भएको छ संसारमा. So the battle of Bardun, battle of Somme, 9 महिनासम्म पनि एउटै ब्याटल लडिरहेको छ. Even the battle of Monte Cassino 4 महिनासम्म लडाई हो. The cumulative destruction it expects, cumulative destruction भनेको चाहिँ दुश्मनको on the part of enemy. So you want to destroy and destroy and destroy and destroy unless the enemy is not capable or is a man and material to fight. So that is attrition.
It is very important to understand attrition. So dislocation is something different from this. हुँदा यो कुराहरू पर्सि चाहिँ हामी उसमा पढ्दाखेरि पनि आउँछ, लिटल हार्ट पढ्दाखेरि पनि। अब डिसलोकेसन भने के भनेपछि यसको अब्जेक्ट चाहिँ, यसको फिजिकल अब्जेक्ट चाहिँ एनालिसिसमा यसको फिजिकल अब्जेक्टिभ पनि हुनसक्छ, यसको साइकोलोजिकल अब्जेक्ट पनि हुनसक्छ। यसको फिजिकल अब्जेक्ट भयो भने चाहिँ म्याक्सिमम चाहिँ कसरी मान्छे बर्बाद गर्ने, सो इट गोज अन टु एट्रिसन। यसको साइकोलोजिकल अब्जेक्ट हो भने you will employ some other methods such as intimidation, subversion, exhaustion, so other methods. So मुख्य कुरा डिसलोकेसन भनेको चाहिँ इनिमीको कोहेजनलाई कसरी ब्रेक गर्ने। कोहेजन भने के त? इट्स इम्पोर्टेन्ट टु नो। कोहेजन भनेको चाहिँ जस्तो आर्म्ड फोर्सेसमा you have air, you have navy, you have infantry, you also have marine, special forces, so many things. And within the army you have artillery, you have missile batteries, aviation. अनि सबैले सबैसँग कसरी कोअपरेट गर्ने, कसरी काम गर्ने, so they are all are connected. त्यसको अलावा there are command centers, communication centers. त्यसकारण यो सबैसँग लड्नु भन्दा सरप्राइज हासिल गरेर if you are capable of disrupting their connection, disrupting their relationship, or destroying their cooperation, it means you have dislocated them. You have destroyed their cohesion. So that is the physical cohesion. Physical cohesion destroyed भयो भने चाहिँ mentally the enemy feels he is trapped, he is confused, he is surprised. Then he loses sense and he is panicked and he can't fight, he will surrender. Okay? So analysis strategy employing various concepts to suit the situation. यसका परिस्थिति अनुरूप, military objective अनुरूप, if you have resources, when you make a strategy of annihilation, you can employ all the concepts under it. You can exterminate, you can adjust, you can attrite, you can intimidate, you can subvert, or you can put some other methods you can imagine. Exterminate, enemy physical embodiments. Adjust, enemy's war-making means and enemy's will to continue fighting. Weigh down the enemy. Armed forces until it collapses. Intimidate through threat of violence, either deterring enemy from doing something. Break enemy's resolve, subvert his beliefs and adherence to his political objectives. So now this is all about the strategy of annihilation. This is one of the very major strategy. वास्तवमा there are only two kind of strategy. अब यहाँ तपाईको राइटरले ऱ्यान्डलले 5 किसिमको strategy लेखे तापनि actually there are only two types of strategy: strategy of annihilation and strategy of erosion or exhaustion. The other strategies, they all come under them. Now strategy of intimidation, अथवा हाम्रो नेपालीमा भन्दाखेरि चाहिँ अभित्रास अथवा धम्की भनौं, यो चाहिँ कसरी दुश्मनलाई डर त्रास देखाउने, दुश्मनलाई कसरी धम्की देखाउने. So the strategy of intimidation is defined as the compellence of or deterrence from some action by the threat or violence. त्यसकारण यो दुईटा कन्सेप्ट, compellence of कन्सेप्ट के हो, deterrence कन्सेप्ट के हो, compellence को कन्सेप्ट के हो, यो दुईटा कन्सेप्टलाई जान्न एकदम जरुरी छ strategy of intimidation मा. So this could be asked in your examination. यो intimidation of compellence भने के अथवा intimidation of deterrence भने के, explained with examples भनेर यो सोध्न सक्छ. Compellence intimidation generally seeks to intimidate enemy to giving up a political objective through the threat or
partial use of force. भनेको मतलब suppose an enemy has an objective to do some harm against you, against me. That's not how to make him stop, how to make him give up. त्यो गिभ अप गर्नलाई, उसलाई त्यो कुरा नगराउनलाई, अथवा you stop him in such a way that you can intimidate the enemy. So I'll give you an example of terrorism. Terrorists के गर्छ त? Terrorists have their own political objective. The political objective हासिल गर्नको लागि they do not only put threat, they partially use force. कुनै ठाउँमा चाहिँ एउटा स्याम्पलमा they might explode a bomb and there would be some casualties. त्यो हरकत गरिसकेपछि so they will circulate pamphlets, inform people with propaganda of more violences. Or they might say, if you don't support us, and if you support the government, we'll create more violence, we'll kill more people. भनेपछि the people जहाँ जुन ठाउँमा टार्गेट बनाएको छ अरू ठाउँमा, so they will not go against the terrorist, they will not support the government because of the intimidation. अब जस्तो यो इक्जाम्पल मैले दिनु खोजेको चाहिँ जस्तो 1998 मा यो अल कायदाको लिडर, I just forgot his name, अल कायदा लिडर तालिबान अल कायदाको लिडर बिन लादेन. So he declared a fatwa. त्यसमा के भनेको थियो भने चाहिँ अमेरिकन्सहरुलाई they were required to leave the Gulf countries or Islamic lands. They also were supposed to liberate the many religious sites, including the Al-Aqsa Mosque in Israel, Jerusalem. If they didn't, there would be more killing. And immediately त्यसको पछि चाहिँ after fatwa in 2001 9/11 को कुरा तपाईलाई थाहा छ. 2 aircrafts hit the trade tower and one aircraft hit the Pentagon. The fourth aircraft fell. It crashed somewhere in some other states. But his threat didn't work because that threat was not credible. It was not internationally accepted, and also they didn't have a credible resource. And the United States and the allies, they declared the war on terrorism, and he died. He was killed. So this is one example of compliance. Or you can take example of even Genghis Khan. Genghis Khan on his invasion in Central Asia would go to a town, would go city, he would threat not to resist him. If they resisted, he would kill some man, woman, child, everybody, and rest for a while. And somebody from that town, city, go to another city and spread the message. So that is compliance. A strategy of intimidation can be linked to a strategy of extermination, exhaustion, or annihilation. You find this intimidation concept in all these strategies. Deterrence. अर्को मेथड चाहिँ deterrence define the prevention of action by the existence of a credible threat of unacceptable counteraction and our belief that the cost of action outweighs the perceived benefits. यसमा main aim के भनेपछि if the enemy has a plan, if the enemy has an objective to do upon you, so you do something in such a way the enemy is turned away.
enemy put up the plan. So this is deterrence. So you deter him. The deterring country will do something, and the enemy country will be deterred because of your certain actions. So यसमा नर्मली डिटरेन्समा के हुन्छ भन्दाखेरि यो नन भायोलेन्ट थ्रेटहरू चाहिँ क्रिएट गर्न सकिन्छ। जस्तो नेपालमै पनि हामीले अब ठुलो सङ्ख्यामा हामीले रिजर्भ्स राख्यौँ, ठुलो सङ्ख्यामा चाहिँ हामीले कन्स्क्रिप्सनहरू गर्यो, मान्छेलाई चाहिँ फौजको रूपमा चाहिँ तालिम दियो भने इट क्यान बी टेकन एज अ डेटरेन्ट टु अदर कन्ट्रिज। अथवा कुनै किसिमको स्पेसल हतियारहरू सच न्युक्लियर वेपन्सहरू राख्यो भने पनि इट क्यान डिटर द ह्यापनिङ। जस्तो फर इक्जाम्पल यो कोल्ड वारको बेलामा त तपाईँहरू जन्मिनु भएको थिएन। कोल्ड वारमा चाहिँ after United States had dropped 2 bombs in Japan, 2 atomic bombs in the Cold War period. So United States had threatened even to use the tactical nuclear weapon and operational nuclear weapon if they were, or any of the countries in NATO in Western Europe were attacked by the Soviet Union. The other example is, in Pakistan has a weapon. Pakistan is a nuclear country, so it has defined its threshold. The threshold in they have threatened to use nuclear weapon. Strategy of subversion. Subversion means सत्तालाई कसरी पल्टाउने. Define it. Excuse me, sir. Yes. Sorry to disturb you. के भयो? मलाई एउटा क्वेशन सोध्नु पर्यो हजुर. ए हुन्छ. यो use of force र threat of action छ नि सर, please can you simplify it, sir? कस्तो threat of force? Threat of force र यो use of force भन्ने छ नि सर, त्यसले भन्न खोजेको कस्तो हो सर? त्यो बुझेन सर नेपाली. यहाँ चाहिँ कम्पेलेन्स भनेको एउटा चाहिँ कम्पेलेन्स, अर्को चाहिँ डेटरेन्स. मुख्य उद्देश्य के भनेपछि आफ्नो इनिमीलाई अथवा इनिमी स्टेट अथवा एनी एनिमी ग्रुपलाई चाहिँ कसरी इन्टिमिडेट गर्ने, हैन, कसरी चाहिँ उसलाई डराउने ताकि उसले आफ्नो गर्न खोजेको अब्जेक्टिभ्सलाई चाहिँ छोडोस्. अब यहाँ दुईटा कुरा छ, एउटा चाहिँ कम्पेलेन्स, अर्को चाहिँ डेटरेन्स. यो बुझ्न एकदम जरुरी छ. कम्पेलेन्स भनेको यु आर कम्पेलिङ योर एनिमी नट टु डु समथिङ. You make him to give up whatever he has thought of doing. The other case is you deter him from doing. You compel कसरी हुन्छ त? Compel गर्नलाई त you will have to use force, or you got to be very coercive. Coercive भनेको चाहिँ अर्कामाथि प्रेसर डाल्ने, अर्कामाथि दबाव डाल्ने, शक्ति युज गर्ने, coercion. त्यो कम्प्लेन्समा चाहिँ कोर्सन युज गरेर दुश्मनले जे गर्न खोजेको छ त्यो गर्न नदिने. यु स्टप हिम डुइङ, यु मेक हिम यु मेक हिम गिभ अप हिज अब्जेक्टिभ. त डेटरेन्समा चाहिँ तिमीले यस्तो कुनै काम गर्छ, त्यो काम गर्दाखेरिको कारणले नै त्यो दुश्मनले त्यो काम गर्दैन. जस्तै इक्जाम्पल, डेटरेन्स केसमा के हुन्छ भन्दाखेरि पाकिस्तान इज अ न्युक्लियर वेपन भएको देश हो. सो त न्युक्लियर वेपन भएको हुनाले द्याट क्यान एक्ट एज अ डेटरेन्ट. उनीहरूले के हुन्छ भने चाहिँ न्युक्लियर वेपन भएको कन्ट्रीले चाहिँ एउटा थ्रेसहोल्ड भन्ने हुन्छ. थ्रेसहोल्ड भनेको सङ्घार, त्यो डिफाइन गरे हुन्छ. त्यो थ्रेसहोल्ड भन्दा त अगाडि आइस् भने आई एम गोइङ टु युज न्युक्लियर वेपन. ओके, त्यस कारण इन्डिया केही गरी पाकिस्तानको त्यो थ्रेसहोल्ड लानु खोज्यो भने के गर्छ, पाकिस्तानले can use the nuclear weapon. This is त्यो के भयो, deterrence भयो. So Pakistan deterred India from invading Pakistan. So compliance भने के भनेपछि you use your force or you may threat to use force. त्यस बेलामा अर्को दुश्मनले चाहिँ जे गर्न खोजिरहेको छ त्यो गर्न उसले गर्दैन. You will stop there.
मैले त्यसमा इक्जाम्पल दिएँ तपाईलाई चाहिँ एउटा चाहिँ टेररिस्टको, अर्को चाहिँ जेङ्गिस खानको उदाहरण दिएँ। त्यसकारण जेङ्गिस खानको विषयमा अब कुनै टाउनको कुनै सिटिजको पपुलेसनले they could have an objective of resisting against Genghis Khan. But before they could do that, Genghis Khan le ke garyo bhanepachi, suppose he killed men, women, children, and also he threatened to kill many more. So he compelled them. And the population in other town, they gave up the idea of resisting Genghis Khan. Clear भयो कि भएको छैन? भयो सर। यसमा चाहिँ अस्ति एउटा मिलिट्री परेड भयो नि सर यो इरानको, यसमा चाहिँ त्यो तोपहरु यत्रो गाडी लगेको, त्यसलाई डिटरेन्स भन्न सकिन्छ सर? द्याट इज डेटरेन्स। यसमा डिटरेन्स गर्दाखेरि के गर्ने भनेपछि ठुल्ठुलो यो चाहिँ नेसनल डेहरू भए हुन्छ नि, जस्तो चाइनाले गरिरहेको हुन्छ, इन्डियाले गरिरहेको हुन्छ, रसियाले गरिरहेको हुन्छ, नेसनल डेहरूमा अथवा मिलिट्री डेहरूमा you display your weapons. So that is also one kind of deterrence. Also sometimes border ko najik ma chahi you organize a big exercise. That is deterrence. So the main aim is you show your power, you show your ability, you show your capability and your will to fight. And त्यसले चाहिँ दुश्मनलाई त्यो कामबाट त्यो काम गर्न दिँदैन, उसलाई हिचकिचाहट पैदा हुन्छ। यस्तो चीजहरु कुराहरु भइरहेका हुन्छ संसारमा, even among the big powerful countries. Okay, this is deterrence. Compliance भने चाहिँ रोक्ने कसरी हुन्छ, आफूले फोर्स युज गरेर हुन्छ। So you become more coercive, you become more compellent, you do really compel. सर यो ताइवानको केसमा छ नि सर, ताइवान र अहिले अमेरिका र अब त्यो चाइनाले चाहिँ मिलिट्री परेडहरु एयर फोर्सको लाइभ एक्सर्साइज, this is all deterrence. अनि कम्प्लेन्सलाई कसरी उ गर्ने सर? त्यसलाई रोक्नलाई के गरे ताइवानले भनेपछि एक्सटर्नल सपोर्ट लिइराछ। कम्प्लेन्सलाई त्यो किसिमको क्यारेक्टरहरु देखाउनु पर्यो। एउटा त के गर्नु पर्यो भनेपछि कम्प्लेन्समा चाहिँ कम्प्लेन्स कहाँ गर्न सकिन्छ भनेपछि तिमीलाई जसले 2 वर्ष अगाडि हो कि 1 वर्ष अगाडि युनाइटेड स्टेट्सले उसले आफ्नो उलाई ल्याएर यो नेभल फोर्सलाई युज गरेर उसमा मेडिटेरेनियन सीबाट सिरियामा रातभरि बमहरु खसाले, थाहा छ तिमीलाई? हजुर थाहा छ। दैट इज कम्पेलेन्स। ओके, उ लिटरली त्यो चाहिँ थ्रेट मात्र हैन, पार्शियली ही युज्ड फोर्स। यस्तो गरिस् भने यस्तो गर्छु भनेर सिरियालाई के गर्नबाट उले रोक्यो भनौं न हैन हजुर? हो, सो दैट इज कम्पेलेन्स। ओके, अब ताइवानको केस चाहिँ इट्स अ डेटरेन्स। ओके, हस्, थ्यांक यू सर। एनी अदर क्वेशन कसैको? ओके, लास्टमा गरौँ होला। अच्छा, स्ट्रेटेजी अफ इन्टिमिडेसन यो भयो नि, हामी गर्यौं। अच्छा, स्ट्रेटेजी अफ सबवर्जन। मेरो नजरमा चाहिँ स्ट्रेटेजी अफ सबवर्जन इज नट द मिलिटरी स्ट्रेटेजी। ओके, सबवर्जनको जुन कामहरु हुन्छ नि, सत्ता पल्टाउने कामहरु, यसमा चाहिँ मिलिटरी पार्ट मात्र चाहिँ मिलिटरी स्ट्रेटेजी हो। तर त्यो मिलिटरी स्ट्रेटेजी को रोलहरु चाहिँ एकदम थोरै हुन्छ। धेरै जसो कामहरु चाहिँ के हुन्छ भने स्पाईहरुको काम हुन्छ, इन्फिल्ट्रेसनको कामहरु भइरहेको हुन्छ, प्रोपेगेन्डाको कामहरु भइरहेको हुन्छ। यो काम कसले गर्छ भन्दाखेरि जस्तो अमेरिकाको CIA, इन्डियाको र अथवा यो इन्टेलिजेन्स जुन अर्गनाइजेसनहरु हुन्छ त्यो, एन्ड अल्सो द फरेन मिनिस्ट्री, सो दे डु दिस जब, सबवर्जनको जब। यसको अन्तर्गतमा जो कामहरु हो मिलिटरी कामहरु त साधारण इदर इट इज स्ट्रेटेजी अफ एनालिसिस और स्ट्रेटेजी अफ तिम्रो इंटिमिडेशन और स्ट्रेटेजी अफ एक्जेसन। तर यो र्याडलले जुन यो यसलाई स्ट्रेटेजी मिलिटरी स्ट्रेटेजी नै भनेर युज गरेछ। अब इट इज ही हैज टु डिफेन्ड, अब इट इज हिज कन्सेप्ट। अब उसले यसलाई प्रुभ गर्न खोजेको छ। सो बट आई बेसिकली आई डोन्ट एक्सेप्ट इट। तर एनीवे तिम्रो किताबमा र सिलेबसमा राखेको हुनाले यु टेक इट स्ट्रेटेजी अफ सबवर्जन। स्ट्रेटेजी अफ सबवर्जनमा चाहिँ definition of the kitab you read that the undermining or detachment of the loyalties of significant political and social groups within the victimized state and their transference under ideal conditions to the symbols and institutions of the aggressor. Tunai
शत्रु देशभित्र भएको जति पनि जनताको समूह छ, जनताहरू छन्, अथवा ब्युरोक्रेसी छ, अथवा मिलिट्री छ, जे छ, तिनीहरू सबैलाई त्यहाँ भएको जुन गभर्मेन्ट छ, गभर्मेन्टको विरुद्धमा कसरी लगाउने, अथवा त्यो जनताको, ब्युरोक्रेसीको, मिलिट्रीको जुन लोयल्टी छ गभर्मेन्टप्रति, त्यो लोयल्टीलाई कसरी डिस्ट्रोय गर्ने र त्यो लोयल्टीलाई कसरी ट्रान्सफर गर्ने आफ्नो पक्षमा, है, त्यसलाई चाहिँ दिस इज दि सबभर्जन, त्यसलाई सबभर्जन भनेर भनिन्छ। अनि अर्को मेरिलिन रिजले पनि डिफाइन्स, ब्ल्याकस्टोन भनेको ब्रिटिसको एउटा स्कलर, मेरिलिन रिज पनि एउटा अर्को स्कलर हो। Subversive activities are generally regarded as those which threaten the safety or well-being of the state and which are intended to undermine or overthrow parliamentary democracy by political, industrial or violent means. Industrial भनेको चाहिँ इकोनोमिक यो कुराहरू। This is very simple, very well understood. अच्छा, मैले यहाँ दायाँपट्टि तपाईहरुलाई आफ्नो समयमा पढ्नुस्, यहाँ राखिदिएको छु रिभोल्युसन भनेको के, गुरिल्ला वारफेयर भनेको के, कुडेटा भनेको के भनेर। अब यसको क्यारेक्टर्सहरु के हुन्छ त यसमा भन्दाखेरि, यसमा पैसा धेरै खर्च हुँदैन यो स्ट्र्याटेजीमा। यु डोन्ट स्पेन्ड मनी, किन युद्ध नै लड्यो भने चाहिँ, so you will have to spend a lot of money, but you don't fight an actual war. But through the strategy of subversion, you can change the government of other countries and transfer the loyalties of the people to your government, to your country, थोरै पैसामा। But it takes time, it takes long time. It seeks active support of some elites, at least passive acceptance by the masses. नभए के हुन्छ भने चाहिँ यसमा जनताहरुलाई धेरै कुरा थाहा हुँदैन नि, आम जनतालाई थाहा हुँदैन के भइरहेको छ, अथवा आम जनताको इन्ट्रेस्ट पनि हुँदैन। त्यो सरकारले राम्रो गरेको छ त्यो त थाहा हुँदैन। त्यसकारण उनीहरुको प्यासिभ एक्सेप्टेन्स मात्र हुन सक्छ। तर जुन इलिट्सहरु छ नि, मिलिट्री लिडर्सहरु, पुलिसको लिडर्सहरु, ब्युरोक्रेटिक लिडर्सहरु, तिनीहरुले आफ्नो हातमा लिन सक्यो, तिनीहरुलाई इन्फिल्ट्रेट गराउन सक्यो भने चाहिँ यो चाहिँ सफल हुन सक्छ सबभर्जन। अब इट टेक्स टाइम, तर यसको खतरा के छ भनेपछि कुनै गभर्नमेन्टले अथवा कसैले यो सबभर्जनको प्रयास गरिरहेको छ भनेर थाहा पायो भने इट डजन्ट वर्क, अनि यसले चाहिँ काउन्टर मेजर्सहरु मात्र आउँछ। इट प्रोभाइड्स फाउन्डेसन फर रिभोल्युसनको लागि, गुरिल्ला वारफेयरको लागि, कुडेटा गर्नलाई चाहिँ यो सबभर्जनले चाहिँ काम गर्छ। ओके सर, यस कब्डिट्याट भन्ने छ नि सर, जस्तै अब यो हाम्रो एउटा सर्टेन कम्युनिटीमा यहाँ त्यसलाई कुडेटा भन्ने भए, कुडेटा है प्रोनाउन्सिएसन, सरी सर, कुडेटा छ नि सर। त्यसलाई चाहिँ अब जस्तै एउटा तामाङ कम्युनिटीमा अथवा यो काठमाडौँ भ्यालीको कुनै एउटा तामाङ कम्युनिटी थुप्रो 200-400 घर भएको बस्तीमा एउटा क्रिस्चियनको मान्छे छिरेर त्यहाँ एउटा स्कुल खोल्ने अनि तिनीहरूलाई डाइभर्ट गर्यो भने यो कुडेटामा पर्छ हजुर? यो पर्दैन बा त्यसमा। कुडेटा भनेपछि चाहिँ खास के भनेपछि जस्तो कुनै देशको गभर्नमेन्ट छ हैन, त्यो गभर्नमेन्टलाई चाहिँ कसरी डिस्ट्रोय गर्नु पर्यो, त्यो गभर्नमेन्टलाई त्यहाँबाट कसरी निकाल्नु पर्यो, त्यसलाई चाहिँ त्यो सरकारमा चाहिँ सत्तामा चाहिँ आफ्नो मान्छेहरुलाई अथवा आफ्नो ग्रुपलाई अथवा आफ्नो पोलिटिकल पार्टीलाई कसरी लग्नु पर्यो हैन। त्यो लग्नु पर्यो भने चाहिँ त्यो सरकारप्रति भएको यसका जति पनि सचिवहरु छन् अथवा मिलिट्री लिडर्सहरु छ, पुलिसहरुको लिडर्सहरु छ, अथवा पोलिटिकल पार्टीका मुख्य मान्छेहरु छन्, यिनीहरुलाई चाहिँ ब्राइब गरेर हुन्छ कि, यिनीहरुलाई कन्भिन्स गरेर हुन्छ कि, यिनीहरुलाई थ्रेटन गरेर हुन्छ कि, आफ्नो हातमा लिएर उसको अगेन्स्टमा चाहिँ काम गरायो भने द्याट इज कल्ड कुडेटा। जस्तो हामी पहिला भन्थ्यौ नि, किङ महेन्द्रले चाहिँ आर्मीलाई हातमा लिएर यो डेमोक्रेसीको अगेन्स्टमा कु गर्यो भनेर भन्थे। त्यसपछि एकचोटि प्रचण्डले धन्नै हाम्रो एउटा जर्साबले हातमा लिएर आर्मीलाई चेन्ज गर्न खोजेको थियो, आर्मीको चिफलाई, आर्मीको चेन्जलाई चिफ गरे भए पुरा सत्तालाई नै चेन्ज गर्न सक्थ्यो। द्याट वाज अल्सो हो कुडेटाको एउटा प्रयास हो। ओके सर, यो स्ट्र्याटेजी अफ सबभर्जनमा यो एक्सन प्रोसेस इफेक्टिभ हुन्छ कि इरोडिङ प्रोसेस इफेक्टिभ हुन्छ सर? त्यो इट डिपेन्ड्स अन स्टेज है। जस्तो गुरिल्ला वारफेयर लडेको छ भने चाहिँ त्यसको त गुरिल्ला वारफेयरको त स्टेज हुन्छ नि। पहिलो चाहिँ दे विल ह्याभ टु अर्गनाइज, दे विल ह्याभ टु रिक्रुट, दे विल ह्याभ टु ट्रेन, दे विल ह्याभ टु प्रिपेयर। त्यो डिफेन्सिभ स्टेज भन्छ नि यसलाई हैन। द सेकेन्ड स्टेज इज मोर एक्जस्टिभ,
त्यसमा चाहिँ दे विल इम्प्लोय द स्ट्राटेजी अफ इरोजन। थर्ड स्टेजमा गएपछि थर्ड स्टेजमा गएपछि अफेन्सिभ हुन्छ, त्यसमा एनालिसिस होला। त्यसकारण पहिलो स्टेजमा चाहिँ देयर कुड बी लिमिटेड एट्रिसन एट द लोअर लेभल, इन्टिमिडेसन हुनसक्छ होइन। सेकेन्ड स्टेजमा गएपछि मोर एक्जिसन, स्ट्राटेजी अफ इरोजन। थर्ड स्टेजमा गयो भने चाहिँ एनालिसिस हुनसक्छ। कुरा बुझ्यो? हस् सर, थ्याङ्क यू हजुर। एनीबडी? स्ट्राटेजी नबुझेको कसैले स्ट्राटेजी भने के हो, मिलिट्री स्ट्राटेजी भने के हो, नेसनल स्ट्राटेजी भने के रहेछ, नेसनल सेक्युरिटी स्ट्राटेजी, अथवा त्यो व्हाट इज द कन्सेप्ट अफ पावर, पावरको कन्सेप्ट अफ पावरलाई चाहिँ कसरी अप्लाई गर्ने, हाउ इन्स्ट्रुमेन्ट्स अफ स्टेट पावर आर इम्प्लोइड, अनि यसो एन्ड्स मिन्स वेज भने के, अथवा तपाईँको प्राइमरमा भएको चाहिँ त्यो ट्रेङ्गलमा भएको कुराहरू चाहिँ मिलिट्री अब्जेक्टिभ, त्यसपछि स्ट्राटेजिक कन्सेप्ट्सहरू, अनि मिन्स भनेर लेखा छ त्यो कुराहरू, अथवा चाहिँ त्यो सर्कल्समा देखाएको पोलिसिज, नेसनल स्ट्राटेजी, मिलिट्री स्ट्राटेजी, नेसनल इन्ट्रेस्ट भन्ने सर्कलमा देखाएको जो छ त्यो कुराहरू, अथवा अहिलेसम्मको विभिन्न किसिमको जुन स्ट्राटेजीहरू छ यो नबुझेको कुराहरू केही छ भने चाहिँ सोध्न सक्नुहुन्छ। तर जुन स्ट्राटेजी अफ एनालाइसिस छ यसलाई विस्तृतमा फेरि हामी वी आर गोइङ टु स्टडी डिस्कस अर्को पाठमा भोलिमा। अहिलेसम्म sir, what is the relation between national military strategy and the national security strategy? Relation between national strategy and national security. Relation. Go on. Go on. Sir, the relation between the national military strategy and the national security strategy. Okay. National military strategy भने पनि military strategy पनि it's the same thing है कि, अनि यसको रिलेसन विथ द नेसनल सेक्युरिटी स्ट्राटेजी। जो नेसनल सेक्युरिटी स्ट्राटेजी हुन्छ नि, नेसनल सेक्युरिटी स्ट्राटेजी भनेको चाहिँ खासमा नेसनल पोलिसिज नै हो कि। त्यसमा यो देशभित्र भएको जति पनि रिसोर्सेस छ अथवा रिसोर्सको कुरा नगर्ने हो भने जुन चारवटा जुन मेजर इन्स्ट्रुमेन्ट्सहरू छन्, फरेन मिनिस्ट्री, डिफेन्स मिनिस्ट्री, अनि चाहिँ इकोनोमिक मिनिस्ट्री, फाइनेन्स मिनिस्ट्री, इन्फर्मेसन मिनिस्ट्री, अथवा समटाइम्स इभन द अदर डोमेस्टिक मिनिस्ट्रीजहरू, यिनीहरूलाई इन्टिग्रेट कसरी गर्ने है कि, यिनीहरूलाई इन्टिग्रेट कसरी गर्ने, पोलिसी इन्टिग्रेसन, र यिनीहरूले अगाडि चाहिँ कसरी लड्ने हो अथवा कसरी काम गर्ने हो त्यो इन्टिग्रेसन, किनकि त्यसमा डुप्लिकेसनहरू हुनु भएन। सकेसम्म कामहरू चाहिँ सस्तोमा हुनु पर्यो। कतिपय कामहरू चाहिँ फरेन मिनिस्ट्रीले गर्ने काम फरेन मिनिस्ट्रीबाट हुन्छ, डिप्लोमेसीबाट हुन्छ भने किन युद्ध लड्नु पर्यो, युद्ध लड्नै परेन। अब नेगोसिएसनबाट हुने भएन, त्यो टेक्निकले हुने भएन भयो भने मात्र युद्ध लड्नु पर्ने हुन्छ। र युद्धमा यसलाई चारवटालाई नै कसरी इन्टिग्रेट गर्ने, त्यो इन्टिग्रेट गरेको जुन एउटा जुन योजना हो द्याट इज दि नेसनल सेक्युरिटी स्ट्राटेजी। त्यो नेसनल सेक्युरिटी स्ट्राटेजीमा लेखा हुन्छ सेनाले के गर्ने भनेर, अनि त्यो के भनेको छ यु क्यान डेराइभ, यु क्यान टेक आउट फ्रम द नेसनल सेक्युरिटी स्ट्राटेजी। अनि चाहिँ त्यो डिफेन्स मिनिस्ट्रीमा आउँछ, डिफेन्स मिनिस्ट्रीले चाहिँ हामीलाई डिफेन्स पोलिसी दिन्छ, अनि त्यो डिफेन्स पोलिसिजमा आधार भएर मिलिट्री स्ट्राटेजी भनेपछि त के हुन्छ भने अब रिक्रुटमेन्ट गर्नुपर्ने छ कि, हतियारहरू किन्नुपर्नेहरू छ कि, तालिमहरू गर्नुपर्ने छ कि, त्यो चाहिँ प्रिपरेसन स्टेजमा भयो। अनि त्यसपछि युद्ध कसरी लड्ने र पोलिटिकल अब्जेक्टिभलाई कसरी हासिल गर्ने। त्यसकारण मुख्य रिलेसन भने के भनेपछि मिलिट्री स्ट्राटेजी फङ्सन्स अन्डर द नेसनल सेक्युरिटी स्ट्राटेजी, and military strategy is one part of the national security strategy. The national security strategy ले दिएको जुन पोलिसी अब्जेक्टिभ छ त्यो पोलिसी अब्जेक्टिभलाई हासिल गर्दिने र अरु जति इन्स्ट्रुमेन्ट्स अफ स्टेट पावर छ उनीहरुको पनि आफ्नो स्ट्राटेजी भइहाल्छ। यो आपसमा चाहिँ कसरी कोअपरेट गर्ने र मुख्य उद्देश्य के छ त्यसलाई हासिल गर्ने सम्बन्ध नै त्यही नै हो यसको अर्थ। Anything else? सर यो भयो सर। अनि अर्को एउटा चाहिँ स्ट्राटेजी अफ इन्टिमिडेसन र स्ट्राटेजी अफ एनिहिलेसनमा अलिकति कन्फ्युज भएको लाग्यो। अच्छा, इन्टिमिडेसनमा चाहिँ कहाँ गाह्रो भयो भन बा?
यो दुईटाको यसो हेर्दाखेरि चाहिँ अब दुईटैको एनिमीको चाहिँ त्यो डिस्ट्रक्सन गर्ने जस्तो फिल भयो सर। जस्तै स्ट्र्याटेजी एनालिसिस अच्छा एनालिसिसमा के हुन्छ भनेपछि you destroy the enemy armed forces, you destroy his will to resist, completely अथवा partially. मुख्य कुरा के हो भनेपछि aim is to incapacitate the enemy. यो एनालिसिस भन्ने जुन वर्ड छ यो धेरै ट्रेडिसनल वर्ड भयो हुनाले एनालिसिस भन्ने शब्दलाई राखिरहेको छ। एनालेटको अर्थ त हुन्छ सबै सिद्धाउनु, मार्नु, खतम गर्नु। The aim is not that. Aim is not to annihilate. Aim is to incapacitate in such a way the enemy agrees to surrender अथवा enemy को जुन will to resist अथवा उसको जुन will power छ त्यो will power लाई temporarily अथवा permanently यसलाई बर्बाद गर्न पर्यो भने you employ strategy of annihilation। जस्तो एउटा देशले अर्को देशलाई आफ्नो कहाँ लिन पर्यो, you want to subjugate, you want to conquer। पृथ्वीनाथ शाहले काठमाडौँलाई लिएर एउटा ठुलो नेपाल बनाउनु पर्यो, देशलाई नै जित्नु पर्यो। You are supposed to conquer the Kathmandu Valley and surrounding territories. So that was annihilation. But you don't kill everyone, you only incapacitate. Intimidation भनेको चाहिँ डर र धम्की मात्र दिने हो कि यसको उद्देश्य, नाम नै इन्टिमिडेसन छ नि। त्यसकारण त्यो डेफिनेसनमा हेर, डेफिनेसनमा के छ भनेपछि इट इज ओन्ली टु इन्टिमिडेट, intimidate to compel, intimidate to deter। तिम्रो देशको अगेन्स्टमा कसैले के गर्न खोजिरहेको छ भने यो डिटरिङ। जस्तो नेपालमा हामीलाई सधैँ डर छ नि, इन्डियाले लैजान्छ कि अथवा चाइनाले के गर्ने हो कि नेपालभित्र इन्डिया आउने हो कि, त्यो डर त छ। त्यो डर डिटर गर्नलाई, त्यो डरबाट अथवा त्यो इन्डियाले त्यो काम गर्न नदिनलाई हामीले के गर्छौँ भन्दाखेरि वी हेभ आर्म्ड फोर्सेस, वी ट्रेन, अथवा कसैसँग हामी अलायन्स बनाउँला अथवा सेनामा टाइम टाइममा चाहिँ एक्सर्साइज गराउँला। सो दिस इज इन्टिमिडेसन इन टर्म्स अफ डेटरेन्स। अब कम्प्लेन्स भने के भने चाहिँ यु अप्लाई द फोर्स समटाइम्स, इट इज नट टु एप्लिकेसन त हुन्छ, एप्लिकेसन चाहिँ के को लागि हुँदैन भनेपछि द डिस्ट्रोय आर्म्ड फोर्सेस, टु कन्कर सम कन्ट्रिज। त्यसकारण यो एनालिसिस के को लागि गरिन्छ भने यसको उद्देश्यहरू हुन्छ कि पहिला त्यो हेर्नु पर्यो। एनालिसिस के को लागि गरिन्छ, यु वान्ट टु कन्कर अ स्टेट or a part of a state, you want to change the government of other state, or you want to change the socio-cultural system of other state. So you literally go fight and destroy them and you win. That is annihilation. लड्नै पर्ने, ठुलो युद्ध गरेर जित्नै पर्ने हुन्छ। इन्टिमिडेसन भनेको चाहिँ त यसको मुख्य उद्देश्य नै हामी प्रति कसैको नराम्रो विचार छ भने त्यो विचारबाट उसलाई त्यो विचारबाट कसरी मुक्ति हुने। सो त्यो चाहिँ एउटा डेटरेन्स भयो। अर्को चाहिँ कम्पेल भनेको चाहिँ फोर्स नै युज गरेर त्यसबाट मुक्ति लिने। त्यसकारण यो कम्पेलेन्स र डेटरेन्सलाई राम्रोसँग एकचोटि किताब पढ। यु क्यान गिभ मी अ कल एनी टाइम, मलाई पर्सनली फोन गरे पनि हुन्छ, केही असुल मान्नु पर्दैन। आई विल एक्सप्लेन, अथवा तिमीहरूलाई चाहियो भने सजिलो भाषामा पनि म लेखेर पठाइदिउँला। ओके दिनेश? ओके सर, थ्याङ्क यू सर। बुझ्यो सर। एनीबडी एल्स? What is the relation between warfare strategy and concept of employment? Okay, पहिला त warfare र वारमा फरक थाहा पाउनु पर्यो है कि। war is a very general term। war भनेपछि वारमा सर्टेन नेचर हुन्छ के वारको। युद्ध भनेपछि के हुन्छ भनेपछि युद्धमा देयर इज भायोलेन्स, फिजिकल भायोलेन्स हो एउटा। अर्को चाहिँ के हुन्छ भने त्यसमा पोलिटिकल अब्जेक्टिभ हुन्छ प्रत्येक युद्धमा हो। दोस्रो युद्ध त त्यसै हुँदैन, युद्ध लड्नलाई त दुश्मन चाहियो। सो देयर विल बी एन एनिमी एन्ड देयर विल बी लट अफ इन्टरेक्सन। युद्धको टाइममा इन्टरेक्सन बिट्विन द टु पार्टिज, द्याट मिन्स मुभ्स एन्ड काउन्टर मुभ्स, एक्सन एन्ड काउन्टर एक्सन्स। सो त्यो एउटा के भयो त भायोलेन्स, अर्को इन्टरेक्सन, एउटा चाहिँ
पोलिटिकल अब्जेक्टिभ, अर्को चाहिँ के हुन्छ भने युद्धमा जहिले पनि अनसर्टेनिटी हुन्छ, युद्ध कसरी जान्छ के जान्छ भनेर थाहै हुँदैन, त्यसमा हामी फगाफुवाको कुरा गर्छौँ नि, फ्रिक्सनको कुरा गर्छौँ नि, यो चारवटा एलिमेन्ट चाहिँ जहिले पनि हुन्छ वारमा। सो दिज आर कल्ड नेचर अफ वार, यो चेन्ज हुँदैन, सो इन्ड्योरिङ, जहिले पनि त्यही नै हुन्छ। सो द्याट इज सिम्पली अ वार। अब वारफेयर भने के भनेपछि प्रत्येक युद्ध लड्दाखेरि चाहिँ सर्टेन पोलिटिकल अब्जेक्टिभ हुन्छ नि, सर्टेन पोलिटिकल अब्जेक्टिभ हुन्छ, र त्यो युद्ध लड्ने जुन फौज हो त्यो फौजमा चाहिँ विशेष किसिमको टेक्नोलोजी हुन्छ, विशेष किसिमको आर्म्ड फोर्सेसहरू हुन्छ, र विशेष किसिमको पोलिटिकल अब्जेक्टिभ उसको कपेबिलिटी हुन्छ। त्यसो यो 4-5वटा चिजहरूलाई हेरेर उसले विशेष किसिमको लडाइँ लड्छ। त्यो विशेष किसिमको त्यो लडाइँ जुन लड्छ द्याट इज डिसाइडेड बाई द पोलिटिक्स, आर्म्ड फोर्सेस एन्ड बिकज अफ द सोसियो कल्चरल सिस्टम्स। ओके, त्यसमा द्याट इज वारफेयर। जस्तो वाइ डु यु से गुरिल्ला वारफेयर, किन गुरिल्लाजहरूले दे फाइट इन अ भेरी स्पेसिफिक वे, the war is very different, that's why it is called irregular warfare अथवा गुरिल्ला वारफेयर। सो द्याट इज वारफेयर। सो त्यो भयो। अनि स्ट्राटेजी भने त के भन्दाखेरि विदाउट स्ट्राटेजी यु क्यानट फाइट एनी वार। सो स्ट्राटेजी गिभ्स यु गाइडेन्स। तिमीसँग भएको जुन आर्म्ड फोर्सेस छ, तिमीसँग भएको चाहिँ जुन मिन्सहरू छ, साधनहरू छ, त्यो साधनलाई कसरी प्रयोग गर्ने त उद्देश्य हासिल गर्नुको लागि एन्ड्स मिन्स वेज भनेर हामीले भन्यौँ नि। स्ट्राटेजी भएन भने त त्यो बाटो नै थाहा हुँदैन, हाउ वी आर गोइङ टु फाइट। ओके, सो स्ट्राटेजी guides your actions in war. So it gives you certain approach. So it tells you how to fight. Tactical level में खास की फरक पर्दैन, but at operational level and at the strategic level it gives you a certain guide. जस्तो अब एनालिसिस भन्यो, अब स्ट्रेटेजी अफ एनालिसिस भन्ने कुरा नै थाहा पाएन भने, एनालिसिसमा कन्सेप्ट के हुन्छ भनेर थाहा पाएन भने कसरी लड्ने। त्यसकारण स्ट्रेटेजी इज अ ब्रिज। त्यो जुन पोलिसी अब्जेक्टिभ छ नि, त्यो पोलिसी अब्जेक्टिभलाई हामीले अघि मैले तपाईहरुलाई देखाएँ, जर्ज बुशको पोलिसी अब्जेक्टिभ के थियो, त्यो पोलिसी अब्जेक्टिभलाई हासिल गर्नलाई त स्ट्रेटेजी चाहियो, सिधै लडेर त हुँदैन। लड्नलाई चाहिँ एउटा बाटो चाहियो। त्यो बाटो के हो भन्दाखेरि त्यो डिफाइन गरे नि उले, मिलिट्री स्ट्रेटेजिक अब्जेक्टिभ भनेर। मिलिट्री स्ट्रेटेजिक त्यो अब्जेक्टिभ त्यो हो भने मिलिट्री स्ट्रेटेजिक अब्जेक्टिभ हासिल गर्नलाई अबसँग भएको रिसोर्सेसलाई कसरी प्रयोग गर्ने एउटा जुन योजना बन्छ त्यो नै स्ट्रेटेजी हो। बुझ्यौ भाइ दिनेश? क्लियर भयो कि भएन? क्लियर भयो सर, थ्यांक यू। एनिथिङ एल्स? अनि मेरो एडभाइस, त्यो प्राइमरमा जो लेखेको कुराहरु छ द्याट इज नट एनफ, द्याट इज नट एनफ। त्यहाँ चाहिँ अब त्यो किताब लेख्ने अफसरहरूलाई चाहिँ अब टाइम भयो भएन, कसरी के लेखे, अब एउटा यो लेख्नु पर्यो केही भनेर पुर्याए, त्यो कन्सेप्टहरु राम्रोसँग क्लियर हुँदैन। त्यसकारण चाहिँ कतिपय ठाउँमा यु विल ह्याभ टु रिड, छोटकरीमा भए पनि र्यान्डल बाउडिसको अथवा अरू को किताब छ त्यो अलिकति हल्कामा पढ्न पर्ने हुन्छ। हैन भने यो राजनजीले एउटा किताब निकाल्नु भएको छ त्यहाँ एउटा गाइडमा, त्यो गाइड पनि अहिले त्यो पोहोर साल तयार गरे हो क्या यिनीहरूले, तर अहिलेको सालको यो सबै कुराहरू त्यसले कभर गर्छ राम्रोसँग। सो द्याट विल अल्सो गिभ यु एम्पल हेल्प सजेसनहरु। Any other questions? मुख्य कुरा चाहिँ यो 5वटा बेसिक मिलिट्री स्ट्र्याटेजी चाहिँ क्लियरली थाहा पाउनु पर्यो। यो 5वटा स्ट्र्याटेजीमा चाहिँ जहाँ जे सोधेदा पनि उत्तर दिन जान्ने चाहिँ हुनु पर्यो। र तपाईहरुको त्यो प्राइमरमा भएको चाहिँ त्यो पिक्चरहरु छ, त्यो ट्रायंगल अथवा माथिको त्यो सर्कलहरु, त्यसको अर्थहरु चाहिँ के हो, त्यसपछि त्यसमा के भएको बुदाहरु कहाँ के छ, त्यो चाहिँ क्याच पोइन्ट्सहरु चाहिँ थाहा पाउनु पर्यो। The cash points को चाहिँ explanation त्यो primarily पुग्दैन, you will have to read the other books. Excuse me, sir. सर यो चाहिँ आजको यो टपिक भन्दा अलि छुट्टै सोध्नु सर मैले। हुन्छ उसमा बढी स्टाफ कलेजको चाहिँ ओभरअल एक्जामको लागि यो राम्रो स्कोरिङ गर्ने टिप्स चाहिँ यो के भयो भन्थे हजुर?
मलाई त्यो एक्ज्याक्टली कस्तो किसिमको क्वेसन सोध्छ थाहा भएन हैन बाबु। पोहोर सालको स्ट्राटेजिक र यो मिलिट्री हिस्ट्रीमा एकदम जनरल कुराहरू पढे कुराहरू सोधेर हल्का हल्का क्वेसन पनि सोधेको थियो। तर त्यो हल्का हल्का क्वेसन झन् गाह्रो हुन्छ। त्यसकारण हल्का हल्का क्वेसन गर्नको लागि चाहिँ उनीहरूको सिलेबसमा भएको सबै कुरा कन्सेप्चुअली बुझेन भने गाह्रो पर्छ। त्यसकारण सबभन्दा यो किताबमा भएको बुदाहरू जान्नुभन्दा अगाडि त्यसमा जुन कन्सेप्चुअल कुराहरू छन् त्यो कन्सेप्चुअल कुरालाई राम्रोसँग बुझ्ने कोसिस गर्नुपर्छ है। अब जस्तो यो प्रत्येक डेफिनेसन छ, अब स्ट्राटेजीको 5वटा स्ट्राटेजीको त्यो डेफिनेसन राम्रोसँग भन्यो, यसले भन्नु खोजेको कुरा चाहिँ बुझाएको छ कि छैन। एनालिसिस स्ट्राटेजी भनेपछि भने नि अब त्यसमा चाहिँ क्याच पोइन्ट्सहरू छ। जस्तो चाहिँ विल टु रेसिस्ट भन्ने जुन कुरा छ त्यो विल टु रेसिस्टलाई कसरी बर्बाद गर्ने, विल टु रेसिस्टमा चाहिँ कसरी पुग्ने, अनि त टेम्पोररीली अथवा पर्मानेन्टली भन्ने कुरा छ। म त्यसको मुख्य नै के हो भनेपछि एनालिसिस स्ट्राटेजीमा चाहिँ दुश्मनले फेरि रेसिस्ट नगरोस्, दुश्मन फेरि फर्केर आएर विरोध नगरोस्, दुश्मन फेरि लड्न नआओस्, त्यसो भएर उसलाई डिस्ट्रोय गर्न पर्यो नि है। आफ्नो उद्देश्य हासिल गर्नुको लागि दुश्मनलाई किन डिस्ट्रोय गरे भनेपछि ऊ तुरुन्तै फेरि अर्गनाइज नहोस्। किनकि मान्छेको मनमा त जहिले पनि आफूलाई दुश्मनले सिद्धायो भने शत्रुलाई त म पनि सिद्धाउँछु भन्ने त्यो जिल त हुन्छ नि मनमा, इक त हुन्छ। तर मटेरियल्ली अथवा साइकोलोजिकल्ली त्यो तुरुन्त फर्किन आउन नसकोस् भनेर त्यसलाई सिद्धाउने भने हो कि एनालिसिस भनेको। अब एक्जसन भन्ने त्यो होइन। एक्जसन भनेको चाहिँ उसको रिसोर्सेसलाई बिस्तारै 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 कसरी सिद्धाउने, अथवा उसको जुन चाहिँ रिसोर्सेस छ त्यो रिसोर्सेस अथवा उसको जुन कस्ट छ त्यो कस्ट चाहिँ त्यो प्रफिट हुने भन्दा चाहिँ बढी खर्च गराइदिने हो कि एक्जसन भनेको चाहिँ। उसले दुश्मनले योजना गरे हुन्छ, I'm going to spend this much of money, this much of resources, this much of time in this war. So if you can protract war, and if you can erode, and slowly, gradually, you adjusting mentally and physically, you achieve your aim. That's the difference between exhaustion and annihilation. Now, intimidation is just intimidate him. You intimidate the enemy in 2 ways. Subversion is सत्ता पल्टाउने हो, थोरै पैसा खर्च गरेर अर्को देशको सत्तालाई कसरी पल्टाउने आफ्नो इच्छा अनुसार, आवश्यकता अनुसार। अब एक्सटर्मिनेसन भने त त्यो त अब त्यो खास स्ट्र्याटेजी नै होइन, तर भइरहेको छ त्यो कुराहरू, इलिगल कुरा भए तापनि त्यो पहिला भएको कुराहरूलाई लिएर उनले त्यो एउटा स्ट्र्याटेजी बनाए। Anything else? सर, हाम्रो यो बुकमा ल्याएको छ नि अहिले भर्टिकल लिङ्केज र होरिजेन्टल लिङ्केज भन्ने यो प्राइमरको सिमुल्टेनियसली र सिक्वेन्शियली भन्ने छ। यसमा सिम्पल कुरा के बुझ्नु पर्यो भनेपछि जति पनि 5वटा स्ट्र्याटेजीहरू छ नि, 5वटा स्ट्र्याटेजीहरू चाहिँ युद्धमा कहिले हामी एकैचोटि पनि लगाउन सक्छौँ नि लडाइँ लड्दाखेरि, होइन? अघि मैले तपाईँलाई इक्जाम्पल दिएँ, when you are fighting a war against a country with the strategy of annihilation, there are so many concepts छन् त्यसको अन्तर्गतमा। त्यसलाई एकपछि अर्को गरेर आफ्नो रिसोर्स र टाइम अनुसार गरे पनि हुन्छ, होइन भने एकैचोटि पनि you can employ। जस्तो पृथ्वीनारायण शाहलाई सम्झ्यौ न, पृथ्वीनारायण शाहले सबभन्दा पहिला 1744 मा 3 चोटि लडेर कहाँ लगे भन? 1744 मा नुवाकोट। 3 चोटि लडे नि। पहिलो लडाइँमा चाहिँ उति बुद्धि पुगेन, बिचारा यङ थिए। That was a battle of attrition. There was no surprise, there was no deception, there was no good plan. So it was an attritional warfare. He lost. Second मा पनि he lost, third मा he won. पहिलाको युद्धमा के गरे त उनले पहिला चोटिमा चाहिँ that was a kind of at the tactical level. So that was part of annihilation. हो, त्यो नुवाकोट लिइसकेपछि सेकेन्डमा के गर्छन् उनले? काठमाडौँमा घेरा हाल्न सुरु गर्छन् 1745 देखि, हो कि? शिवपुरीमा फौज बस्छ, माथि नगरकोटको त्यो बायाँपट्टि त्यहाँ फौज बस्छ, सागामा फौज बस्छ, काठमाडौँको वरिपरि फौज बस्छ जासुन। So that is strategy of exhaustion. हो, ओके।
त्यसपछि 3 चोटि लड्छन् किर्तिपुरमा, 67 मा गएर मात्र किर्तिपुर लिन्छन्, 67 मा चाहिँ नौधारले नाक काट्छन्। सो द्याट वाज इन्टिमिडेसन। अर्को ठाउँमा त्यस्तो नगरोस् भनेर, द्याट वाज इन्टिमिडेसन अफ कम्पेलेन्स, राइट? अनि चाहिँ 1744 मा त्यो के जयन्त राणा भन्ने होइन, त्यो माथि शिवपुरी भन्दा पारिपट्टि के डाँडो रे, बेलकोट, बेलकोटमा जयन्त राणा फौसाद बसेका थिए। पहिला जयन्त राणा चाहिँ पृथ्वीनारायण शाहको मान्छे, उता छोडेर चाहिँ यता आयो, पृथ्वीनारायण शाहको अगेन्स्टमा लड्यो, उनले छालै काटिदिए, छाला काटेर नुनाले। सो द्याट वाज इन्टिमिडेसन, अरूले यस्तो नगरोस् भनेर। त्यसकारण के भयो, एनालिसिसबाट सुरु भयो, एक्जेसन भयो, इन्टिमिडेसन भयो। त विभिन्न ठाउँमा विभिन्न किसिमको लडाइँ लडिरहेका छन् उनले। त लास्टमा गएर भक्तपुरमा लडे, द्याट वाज एनालिसिसन। सो बेसिकली एज अ होल द्याट वाज एनालिसिसन। विदिन द एनालिसिसन देयर वर भेरियस कन्सेप्ट्स। त्यो सबवर्जन पनि थियो विभिन्न ठाउँमा। उनको कान्तिपुरको राजाको भित्र मान्छेहरू छिराएको थिए, त्यो स्पाइजहरू पनि थिए, सबवर्जन वाज देयर। त्यसकारण साइमुलेसन र अर्को के अरे यसको कन्सेप्ट, साइमुलेसन एन्ड सिक्वेन्शियली एन्ड सिमुल्टेनियसली सर। त्यो कन्सेप्ट त्यही नै हो। अर्को कुरा के सोधेको थियो तिमीले? त्यो होरिजन्टल र भर्टिकल लिङ्केज भनेर एउटा हाम्रो त्यहाँ छ। त्यो भर्टिकलमा एउटा कुरा लेखेको छ, त्यो कलमहरुमा होरिजन्टलमा एउटा कुराहरु लेखेको छ। त्यसमा चाहिँ कस्तो अवस्थामा, अवस्था हेरेर कस्तो अवस्थामा कस्तो किसिमको लडाई, बायाँपट्टि चाहिँ विशेष त्यो लडाईको विभिन्न किसिमको लडाईको नाम लेखेको छ हैन? सर वारफेयर, जेनोसाइड, गोरिल्ला वारफेयर, प्रोटेक्टेड, हो त्यो लेखेको छ। अब दाहिनापट्टि चाहिँ विभिन्न किसिमको चीजहरु लेखेको छ। त जुन चाहिँ सही चीज हो त्यो चीजमा चाहिँ त्यहाँ एक्स अक्षर राखेर यो काम हो भनेर लेखेको छ हैन? हजुर हजुर। हो त्यो विशेष किसिमको वारफेयरसँग कुन चाहिँ किसिमको युद्ध सम्बन्धित छ त्यो कुरा मात्र देखाउन खोजेको एउटा तिमीहरुलाई, अथवा कुन चाहिँ अवस्थामा के लड्ने भन्ने कुरा हो। त्यसमा तपाईहरुले सोध्न सक्छ। गुरिल्ला वारफेयर लड्दाखेरि गुरिल्लाले पहिलो स्टेजमा कुन चाहिँ फर्मुलाहरु, कुन चाहिँ स्ट्र्याटेजी अपनाउन सक्छ भने थाहा पाउनु पर्यो। अथवा सेकेन्डरी स्टेज भने चाहिँ स्टेलमेट हो हैन? स्टेलमेटमा अवश्य पनि एक्जसन होला। थर्ड स्टेजमा चाहिँ त अफेन्सिभमा जान्छ। अफेन्सिभमा गएपछि एनालिसिस होला। ओके, I'm still waiting if you have any questions. Thank you. Excuse me, sir. Divas sir, please make a query. Excuse me, sir. सरले ग्रुप लेफ्ट गरिसकिन्छ रायन सर। ल सरले ग्रुप लेफ्ट गरिसक्यो। Good evening, sir.